right, Dai, welcome to Portugal again. Thank you, brother. Thank you so and much. welcome to Class X podcast pani. Thank you very much. Means a lot, man. Your first international podcast, man. Like. Oh wow. के छ यार हामी साँच्चै लकी भयौँ है दाइको फर्स्ट इन्टरनेसनल पोडकास्ट रे I think I'm lucky too. Like, thank you so much for remembering me, bro. all right, thank you. Anyways, दाइ अनि I'm so happy actually हजुर चाहिँ यसरी आइरहनु हुन्छ पोर्चुगल अनि हाम्रो चाहिँ to be honor हैन कि हजुर आज हाम्रो सोजमा आउनु भएको छ अनि it means a lot है Thank you actually. so much. I mean, Portugal आउनुको reason एउटै छ I've got my second family over here. मेरो मितजी हुनुहुन्छ मितिजी होइसिन्छ Okay. बाबु नानी and Portugal itself is a beautiful Okay, country. हाम्रो मिजुको नाम चाहिँ भनिदिउँ न बरु. Rabin Shrestha. Alright, big shout out दियालो है सबैले रबिन अधिकारीलाई चिन्नु नै हुन्छ दियालो त अझै मच मोर ब्रान्ड होला है. Anyways, let's talk about हाम्रो कन्भर्सेसन के एकदमै इन्ट्रेस्टिङ सायद अरू अहिले हेरिरहने अडियन्सहरूलाई पनि मजा आउँछ होला. सो दाइलाई मैले मेबी a week अगाडि टेक्स्ट गरेको थिएँ अनि दाइ आई जस्ट वान्ट टु बी पोडकास्ट विथ यु टाइपको अनि दाइले हाँसेर यस वाइ नट ब्रो अनि तर म नेक्स्ट इयर आउँछु भन्नुभयो क्या हजुरले होइन. अनि 2 दिनपछि मलाई मेसेज आउँछ डिएम आउँछ इन्स्टाग्राममा ब्रो आइम कमिङ पोर्चुगल तर राइट नाउ आइम इन लाइक प्लेन भन्नुभयो क्या फ्लाइट्समा अनि वाट भइरहेको थियो क्या वाउ दामी थियो. अनि सो अहिले यसरी भेटिरहेछ बी अनेस्ट दाइ म लास्टै खुसी छु है. म चाहिँ कहिले एकदम ऱ्यान्डम प्लान्स हुन्छ सो आई डोन्ट प्लान अ लट स्पेसली ट्राभलिङको लागि चाहिँ अफकोर्स गर्नुपर्ने ठाउँमा त गर्नै पर्छ काम विशेषमा तर वेन आई ट्राभल अलोन अरू लाइक हुन्छ नि कति जानु मन लागेको छ नि सो ऱ्यान्डम प्लान्सहरू बनिरहेको छ. योभन्दा अगाडि आई वाज इन नेपालमै रारा गइरहेको थिएँ त्योभन्दा अगाडि जापानमा थिएँ सो अनि विदिन अ विक यहाँ आउने प्लान गरेँ मिजीसँग गफ भयो मिजीले वाइ नट प्लिज आइसक्नु भन्छ. तपाईँको इन्स्टाग्राम चाहिँ दाइ एक्चुअली हेरिरहँदाखेरि चाहिँ मजमा लाइक नेपालको लाइक नेचरतिर पनि मजाले घुमिरहेको देखिरहेको छु म. लाइक हुन्छ नि नाइट लाइफ अब रबिन श्रेष्ठ भनेपछि त एलओडीको कुरा आइहाल्छ अनि एलओडी भन्ने बित्तिकै रातको कुरा त आइहाल्छ. दाइ अब लाइट रात होइन म्युजिकमा झुमिरहेको मान्छे पनि कता कता अचानक फेरि नेचरको फोटोहरू देख्दा पनि दाइको कम्बिनेसन चाहिँ अलिकति बवाले चाहियो नि त फ्रेस एयर आफूलाई त फ्रेस त बनाउनु पऱ्यो एनर्जी त चाहियो नि त त्यो. सो आई गेट कनेक्टेड विथ नेचर भेरी मच लाइक मलाई त ग्रिन सनसेट सनराइजहरू आई लभ इट सो मच. जहिले पनि चान्स पाइराख्दैन सो कहिले काहीँ चान्स पाउनु साथ चाहिँ कुदिहाल्छु होइन त्यो अनि आई डोन्ट मेक प्लान्स एज ए सेट त्यो ऱ्यान्डम हुन्छ मेरो त्यो चिजहरू. सो तर आई लभ ग्रिन सो एकदमै त्यो ग्रिन र नेचरसँग कनेक्सन चाहिँ एकदमै छ. सो त्यहाँबाट म एनर्जी पनि पाउँछु र फ्रेस पनि हुन्छु. सो द्याट फ्यु थिङ्स हुन्छ नि त्यो खाले छ. ओके समस्त है यो क्वेसन मजाले अहिले राख्न खोजिरहेको छु तपाईँलाई त्यो चाहिँ मेरो मात्र होइन बी अनेस्ट एभ्री नेपालीको क्वेसन हो पोर्चुगलमा जो बसिरहनु भएको छ. हामी अब यहाँ राम्रै धेरै वर्ष भयो कतिजना नेपालीहरू बसिरहनु भएको छ राम्रै सङ्ख्यामा नेपालीहरू नै हुनुहुन्छ अनि अब नाइट लाइफ इन्जोय गरौँ न भन्नेको कुराहरूमा चाहिँ हाम्रो नेपालमा जतिको एउटा नर्मल भएको क्लबहरू जतिको पनि छैन क्या बी अनेस्ट यहाँ होइन. सो हाम्रो एक्सपेक्टेसन अनि एभ्री नेपालीले दाइलाई सम्झिरहेछ बिकज अफ एलओडी. हामी एक्सपेक्ट राख्दैनौँ त्यो एलओडीको बराबरको होस् तर एटलिस्ट के अपकमिङ डेजमा नट जस्ट लाइक पोर्चुगल अल अफ द युरोपमा के हाम्रो कुनै एलओडीको ब्रान्ड्स के अरे फ्रेन्चाइज कुनै आउँछ होला त दाइ के चाहिँ भन्न मिल्छ भने है दाइ. You never know. I want to keep surprises, things, and I want to keep surprises. So like you never know, it can happen. So franchise भन्दिनँ or like यही नै भन्दिनँ तर there might be something. Of course केही न केही त अहिलेको चाहिँ सरप्राइज पनि राखिदिन्छु यो कुरालाई. होइन मलाई लागि पनि रह हो कि दाइ यति धेरै युरोप टुरमा आइरहनु भएको छ के थाहा भित्री केही छ कि जस्तो पनि लागिरहेको थियो है मलाई. होइन आई मिन स्पेसली एज ए सेड लाइक आई लभ टु ट्राभल एकदम ट्राभल गर्नु मन लाग्छ. एज ए सेड लाइक पोर्चुगल आउनुको एउटै मात्र रिजन भनेको मेरो सेकेन्ड फ्यामिली हो होइन. अनि लिस्बन इट्सेल्फ इज अ ब्युटिफुल प्लेस हुन्छ पोर्चुगल अति नै दामी लाग्छ मलाई. सो नेपालको याद पनि दिलाउने ठाउँ हो यो ठाउँ. तर तपाईँलाई नेपाल र पोर्चुगलमा यसो कम्पेयर गर्ने भने के कुरा चाहिँ लाइक मजा छ यो ठाउँ जस्तो लाग्छ दाइ किन आइरहनुहुन्छ नि त. वेल समरमा वेदर इज सो ब्युटिफुल राम्रो छ. अलिक धेरै चिज अब अफकोर्स डेभलपमेन्टको हिसाबले होइन हरेक चिजको हिसाबले त पोर्चुगल धेरै अगाडि नै छ होइन. नेचर नेपालमा नेचर आफ्नो ठाउँमा छ सबै चिज छ तर पोर्चुगलको हुन्छ नि धेरै अगाडि पनि छ कति कुराहरूमा. त्यो आई क्यान बिचेसहरूको कुराहरू गरौँ हुन्छ नि ठाउँको कुरा गरौँ पिपल ओभर हियर. सो थिङ्स आर ब्युटिफुल. अफकोर्स कम्पेयर गर्ने कुरा नै होइन तर एट द सेम टाइम सिमिलरिटी छ बट इट्स ब्युटिफुल कन्ट्री. आई लभ इट.
हजुर यता आउँदाखेरि चाहिँ के भन्छ अब कहिलेकाहीँ पार्टी सार्टी त हुन्छ अब हजुरको फ्यामिलीहरू हुनुहुन्छ यहाँ अनि कता कता चाहिँ लाग्दैन दाइ अलिकति नेपालतिरको जति अलिक नभए हो कि रमाइलो गर्ने ठाउँ जस्तो लाग्छ कि नै तपाईँलाई बी अनेस्ट म खासै पोर्चुगलै भनेर या अरू कुनै सर्टेन ठाउँमा चाहिँ म पार्टी नै गर्न जान्छु तर पोर्चुगल म पार्टी गर्छु भने म सोच्दिनँ मेरो आई लभ टु स्पेन्ड टाइम हुन्छ नि अलिकति ठाउँहरू घुम्नुलाई होइन मिजिसँग टाइम बिताउनलाई फ्यामिलीसँग टाइम बिताउनु त्यो चिज रमाइलो लाग्छ मलाई यहाँ सो देयर आर प्लेसेस आई डु गो फर लाइक हुन्छ इफ आई गो टु इबिजा अफकोर्स आई वान्ट टु गो टु दे फर माई नाइट लाइफमा पार्टी भन्ने हुन्छ तर टकिङ अबाउट पोर्चुगल म त्यो सोच हुन्थ्यो तर एज ए सेड त्यो नभइकन आई बिन टु डिफ्रेन्ट ब्युटिफुल प्लेसेसहरूमा गइरहेको छु यहाँ पनि नाइट लाइफ त्यति नराम्रो पनि छ डेफिनेटली देयर आर फ्यु प्लेसेस आई बिन विच इज अमेजिङ फुड वाइज अति दामी छ यहाँनिर होइन रेस्टुरेन्ट्स आर भेरी गुड पिपल आर नाइस सो त्यो सबै चिज एउटै चिज मैले नाइट लाइफै खोज्ने थिएँ किन पोर्चुगल किन होइन त्यो पनि हो मेक सेन्स त्यही भएर ओके दाइ लाइक हामी हजुर आइरहनु हुन्छ पोर्चुगल द्याट्स द भेरी गुड वान हजुरलाई यसरी भेटी पनि रहेको हुन्छ नि त हामीले होइन सो अब तपाईँसँग यसरी भेट्दाखेरि फेरि एलओडीको कुरा नगरिकन त मजै आएन होइन बी अनेस्ट अनि एलओडीको अलिकति इनिसियल फेजहरूको अलिकति थोरै कुरा गरौँ न होइन लाइक कहिले हो इस्टाब्लिसदेखि लिएर अहिलेसम्म कति के थियो दाइ सो या एलओडी बेसिकली 2019 फेब्रुअरीमा हामीले खोलेको सो इट्स बिन लाइक 6.5 years almost 7 years हुन लागेको छ या अब एक्चुली त्यो अब त्यो पछाडि गर्दै दे आर लाइक लङ स्टोरिज हो तर टु मेक लङ स्टोरी सर्ट लाइक मैले आई वाज स्टार्टिङ इन सिङ्गापुर वेन्ट ब्याक टु नेपाल रिफ भन्ने रेस्टुरेन्ट खोल्यौँ होइन त्यहाँबाट आएर अलिकति लेट्स गो अलिकति बढौँ यो चिजलाई अलिकति फिल्डमा पनि जाउँ भन्दा त्यसपछि एउटा क्लब विच इज कर्मा भनेर खोल्यौँ हामीले कर्मा भन्ने साइडसँग मिलेर हामीले कर्मा क्लब खोल्यौँ त्यसपछि वी स दिस मार्केट अलिकति इट वाज ग्रोइङ भन्ने देख्यो अझै पनि यसलाई अझै ठुलो बनाऊँ अझै कति इन्टरनेसनल लेभलमा जाउँ भन्ने हिसाबले चाहिँ प्लान गर्दाखेरि चाहिँ एलओडीको कन्सेप्ट बनेको हो सो वी बेसिकली वी वान्टेड ह्याभ इन्टरनेसनल आर्टिस्ट इन्टरनेसनल फिल्म किन हामी आफैलाई पनि नाइट लाइफ मनपर्ने अनि नाइट लाइफको लागि हामी कहाँ कहाँ गइरहेको थियौँ हामी थाइल्यान्डतिर गइरहेको थियौँ कता कता गइरहेको थियौँ सो वाइ नट आफ्नै ठाउँमा एउटा प्रपर राम्रो क्लब खोल्न सकिन्छ जहाँ चाहिँ हामीले त्यो इन्टरनेसनल फ्लेभर चाहिँ आफ्नै देशमा दिन सकिन्छ र आफ्नै देशमा भएको साथीभाइहरूलाई त्यो एउटा चिज बाहिर जानुभन्दा नेपालमै छ भने देखाउन सकिन्छ वाइ नट भने चाहिँ त्यो कन्सेप्ट बन्यो त्यसपछि चाहिँ वी स्टार्टेड 2018 मा त्यो प्लानहरू भयो सो 2019 मा हामीले खोल्यौँ भनौँ न भनेपछि 1 वर्षको पिरियडमै लाइक हुन्छ नि सर्ट गरेर लाइक राइट त्यो भनेपछि दाइ यति धेरै अब इन्जोय गर्नलाई अरू कन्ट्रीहरू गइरहेको थियो भनेपछि त अब यु जस्ट ट्राभल अराउन्ड द वर्ल्ड धेरै कन्ट्रीहरू घुमिरहनु भएको देखिरहेको हुन्छ हामी तर सो भनेपछि एलओडी बनिरहँदाखेरि कति इन्सपिरेसन पनि लिइरह होला जस्तो लाग्छ दाइ के लाग्छ भन्नु मिल्छ अफकोर्स यो त्यो इन्सपिरेसन आएकै त्यो ट्राभलले नै हो डेफिनेटली होइन काठमाडौँमै मात्र बसिराखेको भए या नेपालमा मात्र म बसिरहेको भए सायद त्यो लेभलको सोचाइ हाम्रो आउँदैन थियो होला सो वी गट अ टिम एलओडीको टिम छ हामी आफै ट्राभल गरिरहेको हुन्छौँ हामी आफूलाई त्यो चिज मनपर्छ फ्रेन्ड रुदीप छ माइलालाई हुनुहुन्छ भूपेन छ एन्ड फ्यु अदर फ्रेन्ड्स सो फ्रेन्ड्सहरू छ सो जसलाई चाहिँ हामी जहाँ गए पनि एउटा यस्तो चिज नेपालमा गर्नु पाए हुन्थ्यो यो चिज नेपालमा गर्नु पाए हुन्थ्यो हाम्रो दिमागमा आइरहेको थियो सो त्यो चिज आई मिन त्यो पर्टिकुलरली लेख्ने नै होइन त दिमागमा बसिरहेको थियो होइन सो त्यो हिसाबले गर्दा चाहिँ अनि जहाँ गएर ओहो यस्तो चिज यहाँ नेपालमा हाम्रो क्लब खोल्दा यस्तो गर्नु पर्ला है यस्तो गर्नु त्यो चिजहरू सो एभ्री बिट्सहरू हामीले सोच्थ्यौँ सो त्यो सोचेर सबै चिजको त्यो दिमाग त्यो ट्राभल सबै चिजको त्यो समग्रको सम्मिश्रण भनौँ न त्यो चिजलाई एक्ज्याक्टली भनेपछि चाहिँ अनि त्यसपछि हामीले मजाले अहिले एलओडी भनेर चाहिँ एक्जिस्ट भएको देख्न सक्छौँ द्याट्स द गुड अनि यसरी दाइ लाइक एलओडी त खुल्यो त्यसपछि चाहिँ अब हाम्रै नेपालको आर्टिस्टहरू अब पर्फर्मिङको गरिरहनु भएको थियो होला तर इन्टरनेसनली पनि ल्याउनुपर्छ है इन्टरनेसनल आर्टिस्टहरू पनि लाइक अहिलेको युथले खोजिरहेछ होइन एज अ बिजनेस वाइज पनि अझै मच मोर वाइडरमा जाउँ न भन्ने प्लान्सहरू पनि आयो अहिले त देखिरहेछौँ तर यो चाहिँ आइडियाज कसरी आयो होला लाइक हुन्छ नि प्लान्स कसरी भयो मैले अघि भने जस्तो बेसिकली एलओडी खोल्दाखेरि नै एज ए लाइक वी वान्ट टु गिभ द्याट इन्टरनेसनल भाइब नेपालमा किन हामी आफू एउटा कुनै आर्टिस्ट आएको सुन्थ्यौँ त्यो आर्टिस्ट हेर्नुलाई हामी कहिले इन्डिया पुग्थ्यौँ कहिले थाइल्यान्ड पुग्थ्यौँ होइन नजिक देशहरूमा पुग्थ्यौँ र सोच्यौँ होइन त्यो चिज हामीले गर्न सक्छौँ होला नि हाम्रो त्यो परिकल्पना हुन्छ नि एउटा त्यो चिज आइसकेपछि नै गरेको सो हाम्रो इनिसियल जब एलओडीको प्लान गर्दाखेरि नै वी वान्ट टु ह्याभ इन्टरनेसनल आर्टिस्ट ओभर हियर एन्ड वी वान्ट टु गो ग्लोबल भन्ने चिज चाहिँ त्यो हाम्रो
प्लानमा थियो भनौँ न यो वी ह्याड द्याट्स एउटा भिजन थियो जहाँ चाहिँ त्यो चिज हामीले गरिसकेका थियौँ विल ह्याभ इन्टरनेसनल आर्टिस्ट भन्ने हिसाबले चाहिँ प्लान गरेको थियो सो त्यही सिलसिलामा बिस्तारै हामी सर्टेन देशहरूमा जान्थ्यौँ मान्छेहरू त्यो कनेक्टेड भन्दाखेरि इन्टरनेसनल आर्टिस्टहरूसँग इन्टरनेसनल आर्टिस्ट म्यानेजमेन्ट कम्पनीहरूसँग त्यसपछि यो चिजहरू बढ्दै गयो तर यो कनेक्सन त अलिकति गाह्रै होला नि दाइ किनभने इन्टरनेसनल आर्टिस्टहरूलाई चाहिँ हाम्रो अब कन्ट्री होला अब सधैँ माउन्ट एभरेस्ट होइन गौतम बुद्ध भनेर देखिरहेको अब त्यो खाले पाटो पनि छ है नेपालमा भन्दाखेरि ठुल्ठुलो आर्टिस्टहरूले पनि त पत्याउने कुराहरू पनि त आउला बी अनेस्ट आउँछ नि फ्याक्ट कुरा क्या अब तर यो त अलिकति हाम्रो लागि पनि सुरुमा त च्यालेन्जिङ भएर अहिले पो एलओडी इज लाइक एलओडी तर त्यो इनिसियल फेजमा त इनिसियल फेजमा सजिलो थिएन डेफिनेटली अफकोर्स एज यु सेड एकदम नेपाललाई त्यो लेभलमा चिनेकै थिएन नाइट लाइफमा देखेकै थिएन अहिले पनि अझै पनि देखाएको छैन कति मान्छेहरूले सो वी आर स्टिल ट्राइङ अहिले पनि अझै पनि हामी ट्राई नै गरिरहेको छौँ होइन अझै पनि मान्छेले देखाउन खोजिरहेको छ नेपालमा चाहिँ नाइट लाइफ छ है नेपालको नाइट लाइफ पनि बवाल छ है भने अझै पनि हामीले गरिरहेछौँ धेरै होमवर्कहरू गरिरहेको छौँ धेरै चिजहरू अझै पनि गर्नु बाँकी छ सो त्यतिखेर डेफिनेटली इनिसियल फेजमा एकदमै गाह्रै थियो तर अगेन हाम्रो आफैलाई पनि हामी आफूलाई पनि एकदम हाम्रो प्यासनेट थिङ हो नि त त्यो त हाम्रो एकदम मनपर्ने सर्टेन आर्टिस्टहरू एकदम मनपर्ने वी युज टु राइट इमेल्स एन्ड अल दिस थिङ्स त्यो आर्टिस्टहरूलाई लेख्थ्यो थाहा पनि थिएन कसलाई लेख्ने इमेल एज यु सेड हुन्छ नि कसलाई मेल गर्ने कसलाई कन्ट्याक्ट गर्ने पनि थाहा थिएन सो त्यो कन्ट्याक्ट गर्न खोज्ने सिलसिलामा चाहिँ कसैले यु क्यान टक टु माई म्यानेजर इफ यु निड दिस भनेर भन्थ्यो बिस्तारै बिस्तारै सानोबाट सुरु गर्दै गरेको अफकोर्स हामीले एकैचोटि ठुलो पनि गर्न सकेको तर सेयिङ द्याट हामीले हाम्रो ओपनिङमै पनि वेयर लकी इनफ हुन्छ नि हामीसँग त्यतिखेर इन्टरनेसनल रिनाउन्ड आर्टिस्ट थियो AONTO भनेर रोलेक्स भनेको आई डोन्ट नो इफ यु नो अबाउट इट त्यो एकदम सुनेर युट्युबमा हेरेर थाहा हुन्छ त्यतिखेरको बिग हिट थियो अनि र खोल्दै हाम्रोमा टाइगाको एउटा कुरा होइन तर त्यो चाहिँ इभेन्ट चाहिँ हुन पाएन उसको इभेन्ट अब एजिया टुर नै क्यान्सल भयो सो हामी त्यो गर्दाखेरि नै हामी वी आर अलरेडी इन कन्ट्याक्टिङ सो मेनी डिफ्रेन्ट आर्टिस्टहरू होइन त्यो हुँदाखेरि अनि बिस्तारै हामी गर्दै जाँदाखेरि मान्छेलाई थाहा हुँदै जान्छ नि त सोसियल मिडियाको जमाना छ सोसियल मिडियामा सबै चिज देख्न पाइन्छ होइन सो त्यो ओपनिङ फेजदेखि नै मान्छेको त्यो स्टोरिजदेखि लिएर त्यो हुन्छ पोस्टहरू युट्युब एन्ड अल दिस देख्दाखेरि बिस्तारै हामीले पनि पत्याउनु थाल्यो मान्छेहरूले कोही न कोही त होइनहरू टाइपको हो र क्लबको फोटोजहरू देखिन्छ भिडियोजहरू देखिन्छ नेपालमा पनि यस्तो छ र भने कति क्वेसन्सहरू हुन्थ्यो कतिमा चाहिँ होइन नेपालमा यस्तो छ हुन्छ नि जुन चाहिँ युरोप एज यु सेड हुन्छ नि सायदै कमै होला बहुतै कम छ दाइ कमै होला होइन बहुतै कम मैले एलओडी साइजको क्लब देख्नु भएको छ अफकोर्स यो भिजामा छ तर अरू मैले पनि आफूले देखेको छुइनँ सो त्यो हिसाबले गर्दा चाहिँ इभन युरोपियन आर्टिस्टहरू आर्टिस्ट म्यानेजमेन्ट कम्पनीहरू दे वर इन्ट्रेस्टेड टु वर्क विथ अस त्यसरी बिस्तारै ग्रो भयो भनौँ न द्याट्स द गुड वान होइन सबै नेपालीको लागि इज गुड वान आजकल त यस्तो के दाइ बी अनेस्ट अब म चाहिँ एक्चुली चितवनदेखि बिलङ गर्छु त्यति टाढा पनि होइन काठमाडौँदेखि तर हामी कहिलेकाहीँ काम परेर काठमाडौँ आउँदा चाहिँ कहाँ जाने भन्छौँ दाइ बुझ्दैन एलओडी चाहिँ जानुपर्छ है टाइपको कुरा हो क्या दाइ अब लाइक एलओडी अब कस्तो क्लबै होइन क्या लाइक अब चाडपर्व जस्तो टाइपको कि काठमाडौँ आइरहेछ एलओडी जाने हो टाइपको क्या दाइ क्वेसन नै छैन अब त्यो के हो कस्तो होइन कि तर एलओडी जाने हो सिद्धो त्यो टाइपको क्या यो पास्ट फ्यु इयर्स यो रिसेन्टली पनि वी गेट दिस एउटा राम्रो आई मिन पाउँछौँ हामीले पनि डेफिनेटली एज यु सेड बाहिरबाट आएको नेपाली साथीहरू अस्ट्रेलियाबाट आउँछ कताबाट आउँछ द फर्स्ट थिङ आई वान्ट टु डु इज आई वान्ट टु गो टु एलओडी भन्ने चिजहरू कतिको मुखबाट सुन्छु कतिको मेलहरू पाउँछु कतिको मेसेजेसहरू पाउँछु म डिएम्समा त्यति आइरहेको हुन्छ स्पेसली हामीसँग लास्ट फ्यु इयर्स यो इन्डियन टुरिस्टहरू एकदम बढिरहेको छ विच इज ब्युटिफुल थिङ सो इन्डियन टुरिस्ट सुन्छु म इन्डियन टुरिस्टहरूको दुईवटा चिज गर्नु मन लाग्छ नेपाल आएपछि एउटा पशुपति जानु मन लाग्छ बिहान अनि बेलुका एकचोटि एलओडी जानु मन लाग्छ भन्छ कस्तो कम्बिनेसन हो त एकैचोटि होइन दुइटै भगवानै है भगवानै हो पशुपति भगवान हामी लर्ड अफ द ड्रिङ्क्स हो नि त एलओडीको फुल मिनिङ इट्स बेसिकली रिलेट त गर्नु मिल्यो नि त भगवानलाई हामी रक्सी चढाउँछौँ कति सो हामी रिलेट गर्छौँ कति कुराहरूमा हामी अफकोर्स भगवान गर्छौँ त्यो रिलेट गर्नु तर पनि इन अ वे इन अ फन वे इन अ रमाइलो तरिकाले चाहिँ हामी त्यो चिज चाहिँ सुन्छौँ कति कुराहरू सरी मोस्टली एलओडीमा एक्चुली के दाइ मोस्टली फरेनरको कुराहरू गर्दाखेरि इन्डियाको त अफकोर्स लाइक हुन्छ आउँछ नि अनि विदेशी त विदेशी भइहाल्यो हाम्रो त अब नेपाली भयो एक्चुली म्याक्सिमम् कुन चिजको फ्लो भइरहेको हुन्छ मतलब बाहिरीहरू पनि आइरहेको हुन्छ इन्डियन्सहरू कस्तो छ डिपेन्ड्स अन द सिजनको कुरा आउँछ तर कहिलेकाहीँ अब एज लाइक जुन जुलाईतिरको कुराहरू गर्ने भने इन्डियन टुरिस्टहरू धेरै हुन्छ अब यो सेप्टेम्बर अक्टोबर धेरै लाइक मल्टिनेसनल आई मिन
ऊहरू हुन्छ क्लाइन्ट्सहरू हुन्छ सो किनभने यो टाइम भनेको सेप्टेम्बर अक्टोबर टाइम भनेको बेसिकली हिमाल चढ्ने टाइम ट्रेकिङ जाने टाइम हाइक गर्ने टाइमहरू हुन्छ होइन सो धेरै आई थिङ्क वी मिट द वर्ल्ड इन एलओडी के हुन्छ नि हामी संसार चाहिँ एलओडीमा भेट्छौँ कहाँबाट आउँछ थाहा हुँदैन कति कहाँबाट 15-20 जना होला कहाँबाट 10-15 जना 2-4 जना होला तर आई गेट टु सी लट अफ डिफ्रेन्ट काइन्ड अफ पिपल सबै देशको मान्छेहरू चाहिँ देख्न पाउँछु म चाहिँ पाउँछ सो त्यही भएर नै होला होइन अहिले वर्ल्ड ऱ्याङ्किङमा एलओडीको एउटा भन्छ नि एउटा लेभल छ सो एक्चुअली लेट्स टक अबाउट लाइक द यही बारेमा पनि के यो ऱ्याङ्किङ एक्चुली अहिले एलओडीको कति हो वर्ल्ड बेस्ट क्लबको अहिले 44th बेस्ट क्लबमा छौँ हामी 44 हजुर ओके यसको प्रोसेस के हो दाइ तपाईँलाई थाहा के कस्तो अलिकति थाहा छ So basically, DJ Mag is the thing. So DJ Mag, I think like world renowned एउटा brand, एउटा company, जसले चाहिँ यो ऱ्याङ्किङ गर्छ, स्पेसली डिजेहरूको पनि र क्लब्सहरूको पनि, नाइट क्लब पनि सो डिजेको लागि पनि अब रिसेन्टली भयो जहाँ चाहिँ नम्बर 1 डेभिड गोइटा भएको छ, मार्टिन ग्यारिक्स. So number 1 is David Guetta, 2 is Martin Garrix. So basically क्लबहरू पनि उनीहरूले गरिरहेको हुन्छ. So this is एउटा अरू पनि सानोतिनो होला तर this is one of the best biggest जस्तै गाला साला जस्तै फ्यासनको तिरको त्यस्तो टाइपको त्यस्तै होला तर I think everybody respects DJ Mag सबैले आर्टिस्ट वाइज क्लब वाइज सबैले रेस्पेक्ट गर्ने एउटा प्लेटफर्म एउटा अर्गनाइजेसन भनौँ न सो त्यही अनि सो दे आर द पिपल उनीहरूलाई पनि सर्टन क्राइटेरियाहरू हुन्छ पुग्नुपर्छ क्लब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ क्लबमा इन्टरनेसनल आर्टिस्टले कतिले पर्फर्म गरेको छ छैन त्यो सब चिज हेर्छ उनीहरूले र एट द एन्ड अफ द डे भोटिङ काउन्ट्स सो भोटिङको हिसाबले चाहिँ वर्ल्ड वाइड भोटिङ हुन्छ भोटिङको हिसाबले चाहिँ देन उनीहरूले त्यो ऱ्याङ्किङ चाहिँ रेडी बनाउँछ. ओके लाइक फर्स्ट टाइम हाम्रो ऱ्याङ्किङ हुँदा कति नम्बरमा थियो हामी पहिलोचोटि रिकगनाइज हुँदाखेरि 49 हजुर. ओके आइम सो सरी होइन सोध्नु मिल्छ मिल्दैन तपाईँलाई कस्तो भएको थियो फर्स्ट टाइम थाहा पाउनु भयो नि त someone like noticed कि हाम्रो काम अथवा हाम्रो ब्रान्ड्सलाई इन्टरनेसनल लेभलमा सो हाउ इज फिलिङ लाइक प्लिज सेयर गर्नु न. अमेजिङ यार आई मिन लाइक यु नो लाइक अब हामी नेपालमा छौँ एज यु सेड लाइक कतिलाई नेपाल भन्ने देश पनि थाहा छैन संसारमा र नेपालमा त्यसमाथि नाइट लाइफ र क्लब चलाइरहेको छौँ र जसलाई चाहिँ हामीले टप 50 इन द वर्ल्डमा पार्नु पाएको छौँ. वी आर द ह्याप्पिएस्ट पर्सन इन द वर्ल्ड त्यो पर्टिकुलर टाइममा त आई वाज लाइक किन त्यो द्याट हार्ड वर्क पेड अफ भन्ने कुरा हुन्छ नि त त्यत्रो मेहनत गर्यो त्यत्रो चिज गर्यो रमाइलो आफ्नो ठाउँमा छ पैसा कमाउनु आफ्नो ठाउँमा छ तर एट द सेम टाइम त्यो ऱ्याङ्किङ पाउनु वर्ल्ड वाइड रिकगनाइजेसन टप 50मा पर्नु भनेको नेपालमा मान्छेहरूलाई नेपालमा एज यु सेड होइन माउन्ट एभरेस्ट र लुम्बिनी मात्र होइन अब नाइट लाइफ पनि छ एलओडी पनि छ है भनेर हामीले चिनाउनु पायौँ नि त. सो द्याट वाज द प्राउडेस्ट मोमेन्ट भन्छु म चाहिँ. दामी होइन हामीलाई पनि एकदम बी अनेस्ट खुसी चाहिँ हामीलाई ला हो नि त बी नेपालिज अनि वा हाम्रो ठाउँमा यस्तो पनि छ है एप्रिसिएट गर्नुपर्छ होला तपाईँको बिजनेस होला तर कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेछ एउटा कुरा इन्टरनेसनल लेभलमा किनभने हामी विदेशमा छौँ नि त म पनि 7-8 वर्ष भयो त विदेशी नै अनि सबैले कुरा गर्दाखेरि चाहिँ अब कतिजना चाहिँ जो नेपाल गएको छ त्यो अलरेडी लाइक हुन्छ नि थाहा रहेछ क्या उनीहरूलाई एलओडी के हो यताउता भनेपछि एकचोटि जसले नि एक्सपिरियन्स गरिरहेछ भने त कसै न कसैले त बनाइदियो नि त बिकज अफ तपाईँले बनाइदिइरहनु भएको छ तपाईँको टिमले बनाइदिनु छ बिग सारा दामी लाग्यो यो कुराहरूलाई सुन्दाखेरि इट्स मिन्स लट. अनि अर्को क्वेसन नि मेरो पर्सनली के तपाईँलाई मलाई भेट्नुभन्दा अगाडि मलाई एकदम सोध्न मन लागेको कुरा अब लाइक बिग नेम आज अहिले हाइपमा छ अनि तर कुनै यस्तो होला तपाईँलाई थाहा होला नि त त्यो त हामीलाई थाहा छैन होला कसैको मनमा के छ तर यस्तो खाले इभेन्ट अथवा यस्तो सोच गर्न मन छ एलओडीमा तर केही टेक्निकल कुराहरू आउला नि त त्यहाँ अब टेक्निकल होला अथवा फाइनेन्सियल कुरा नि आउला बी अनेस्ट अनि छ होला त त्यस्तो सोच गर्न मन थियो तर अलिकति भइरहेको छैन. अफकोर्स धेरै चिज छ धेरै आर्टिस्टहरू ल्याउनु मन छ धेरै वर्ल्ड ऱ्याङ्क नम्बर 1 अफकोर्स अहिले नम्बर 1 डेभिड गोइटा ल्याउनु मन लाग्छ मार्टिन ग्यारिक्सै ल्याउनु मन लाग्छ मलाई होइन तर सेइङ द्याट काम पनि गरिरहेको छौँ वी आर वर्किङ अन द्याट वान वी आर ट्राइङ टु ब्रिङ देम जो लाइक अपोज भइरहेको छ कति कुरा एज चाहिँ लजिस्टिकली कतिको मिल्दैन उनीहरूको एउटा डिमान्ड हुन्छ त्यो कति कुरा हाम्रो नेपालमा हामीले लजिस्टिकली हामी पुरा पनि गर्न सक्दैनौँ है. सो तर एट द सेम टाइम ट्राई जारी नै छ. सो होपफुली विदिन नेक्स्ट इयर नेक्स्ट फ्यु इयर्स विल डेफिनेटली बी डुइङ फ्यु अमेजिङ इभेन्ट्सहरू तर गर्नु मन लागेको त्यो गर्नु त मैले त्यो ओल्ड रिनाउन्ड आर्टिस्ट सबै गर्नु मन लाग्छ नि त तर कति चिजले चाहिँ रोकिरहेको छ
तर हाम्रो एलओडीमा के दाइ कति सोजहरू कस्तो इभेन्ट्सहरू नि गरिरहेछ तर त्यो म्यानेजमेन्टको हजुरहरूको छुट्टै टिम छ कि लाइक कस्तो के हो दाइ जस्तो कहिलेकाहीँ बक्सिङ पनि गरिरहेको हुन्छ होइन म बी अनेस्ट होइन त्यो चाहिँ म सरप्राइज हुन्छ क्या फेरि हामी त अब त्यस्तो सोज हेर्न त गएको छैन तर हामी नाइट लाइफ टाइप मोज मस्ती कन्सर्टहरू हुँदा जान्छौँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूको आफ्नै टिम हुन्छ कि फेरि अरू कसैले हायर गर्छ त्यस्तो के हो आफ्नै टिम हो सो बेसिकली हाम्रो आफ्नो टिम सो इट्स जस्ट ग्रेजुअली ग्रो भएको कुरा हो र इट्स बेसिकली इभेन्ट भेन्यू नै भनौँ न सो त्यो हिसाबले पनि हामीले चिनायौँ ठाउँलाई त्यो जुन चाहिँ हाम्रो आई मिन आइल्यान्ड बार छ द्याट्स रिमुभेबल आइल्यान्ड बार थाहा हुँदैन त्यो बिचमा बार छ रिमुभेबल त्यो रिमुभ गरेर चाहिँ हामीले एज यु सेड भने हामी बक्सिङ गर्छौँ या मुए थाई गर्दाखेरि चाहिँ त्यो बेसिकली त्यो बार निकालेर चाहिँ त्यहाँनिर चाहिँ हामीले रिङ बनाउँछौँ हाम्रो हामीले ठाउँ नै कसरी बनाएको छ इट्स मोर अफ अरेना कन्सेप्टमा छ अलिक स्टेडियम टाइपको अरेना कन्सेप्टमा जहाँ चाहिँ त्यो बनाउनुको रिजन पनि एउटा के छ भने जुन चाहिँ हाम्रो किन हामी कहिलेकाहीँ आई डोन्ट नो लाइक इफ यु हेभ रियलाइज त्यो चाहिँ ट्राभल गर्दा थाहा पाउने कुरा या इभेन्टहरू सोजहरू जाँदाखेरि कति इभेन्टहरू हामीले हेर्नु मन लाग्छ पैसातिर जान्छौँ होइन तर कहिलेकाहीँ आर्टिस्ट देख्नु पाउँदैन कहिले स्टेजै देख्नु पाउँदैन त्यो प्रोजेक्टरमा हेर्नुपर्ने हुन्छ स्क्रिनमा हेर्नुपर्ने हुन्छ सो द रिजन बिहाइन्ड त्यो एलओडी बनाउनुको रिजनै एलओडीको जुन चाहिँ कन्सेप्ट है भनेको जहाँ मान्छे भए पनि जहाँ बसे पनि त्यहाँबाट त्यो स्टेज हेर्न पाओस् आर्टिस्ट हेर्न पाओस् र सोज हेर्न पाओस् होइन सो बेसिकली जुन चाहिँ तरिकाले एलओडी बनाएको छ एभ्री कर्नर एभ्री एङ्गल इभन इफ युआर लाइक जेनरल जिएमा बसेको छ या भिआइपीमा बसेको छ भिभिआइपीमा बसेको एभ्री वान गेट्स द चान्स टु सी द स्टेज अथवा पर्फर्मेन्स देख्नु पाउँछ क्या सो त्यो कन्सेप्टले बनाएको हो होइन किन हामी आफैलाई फिल हुन्छ कि त्यो कतिखेर बाहिर जाँदाखेरि ए आर्टिस्टै देख्नुपर्ने यत्रो पैसा हुन्छ त्यो स्क्रिनमा हेरेर रमाइलो गर्नुपर्ने हुन्छ कति कुराहरू होइन सो त्यो हिसाबले हामीले एलओडीको डिजाइनै त्यसरी गरेको हो र त्यो कन्सेप्टमा गर्दाखेरि अरू पनि चिज पनि त्यसमा जोड्न पायौँ भनौँ न अघि एज यु सेड कहिले बक्सिङ गर्छौँ हामी कहिले डान्स सोजहरू गर्छौँ कहिले लाइक बिहान यो हामीले देखिरहेको क्या अनि पोसिबल टाइपको यहाँ त यो थियो टाइपको हुन्छ नि त हामीलाई एक्चुअली त्यो क्यापेसिटी कति हो त हाम्रो 2000 प्लस भइरहेको छ तर ओभरअल हामी 2000को हिसाबमा काम गर्छौँ यति धेरै लाइट छ यति धेरै लाइक साउन्ड्सहरू छ त्यो लेभलको तर लाइक मलाई एउटा नि पर्सनली पनि सोध्न मन थियो कि तपाईँलाई टेक्निकल मान्छेहरू छ त दाइ नेपालमा त्यो खाले छ हाम्रै नेपालीहरू एकदम कम छ तर छ यस हाम्रो नेपालीहरू नै हो हामीले डिजाइनर हाम्रो एलओडीको डिजाइनर नेपाली नै हो टेक्निकल इन्जिनियर्स नेपाली नै हो होइन वेन यु टक अबाउट एभी साउन्ड एन्ड अडियोको कुरा गर्ने सब नेपाली डिजाइनर्सहरू नै हो अफकोर्स सामान हामीले डेफिनेटली बाहिरबाट ल्याएको छौँ टेक्निकल स्टफ त्यो त छैन हामी डिएनबी अडियो टेक्निक्स चलाउँछौँ साउन्डको हिसाबमा सो उहाँकै रिप्रेजेन्ट मान्छेहरू आएर चाहिँ डिजाइन गरिदिएको त्यो चिजहरू तर ओभरअल हामीसँग इन्जिनियर्सहरू पनि छ साउन्ड इन्जिनियर्स लाइट इन्जिनियर्स ग्राफिक डिजाइनर्सहरू सबैजना छ तर एकदम लिमिटेड छ कति मान्छेहरू बाहिर होला तर कति मान्छे फेरि नेपालमा आएर गरि पनि रहेको छ क्या सिकेर आएर गर्ने पनि छ होइन तर इनिसियल फेजमा नि हजुरहरूले हाम्रो नेपालीहरूलाई भेट्नुभयो कि विदेशीसँगै काम बेसिकली हामीले मैले भने एलओडी गर्नु भन्दाखेरि हामीसँग कर्मा भन्ने क्लब गरिरहेको थियौँ हामीले सो आई अलरेडी ह्याड काइन्ड अफ सानो टिम भइसक्यो त्यो चाहिँ अलिकति अडियोज अलिक लाइट्स अलिक सबै चिज हेर्ने अलिकति सानो टिम पहिल्यै थियो र त्यसमा चाहिँ हामीले एडअप गर्नु परेको अलिकति किन हामी एलओडी अलिकति बिगर स्केलमा जाँदाखेरि चाहिँ अलिकति यसको लागि चाहिँ अब अलिकति राम्रो अझै पनि राम्रो इन्जिनियर्स चाहियो अझै राम्रो टेक्निकल टिम चाहियो त्यसपछि चाहिँ बिस्तारै खोज्न थाल्यौँ कसैले इन्डियाबाट ल्याउनु पनि नेपाली नै इन्डियामा गइरहेको नेपालीहरू त्यसरी लिएर आएर बिस्तारै त्यो ग्रो गरेको भनौँ न त्यही त लाइक स्टफ नि दाइ लाइक देख्दा पो एकछिन रमाइलो छ तर एज हामी पनि अलिअलि टेक्निकलतिर छौँ होइन बी अनेस्ट हामी अहिले पोर्चुगलदेखि पोडकास्ट गरिरहेछौँ अनि आजकल थाहा पाइरहेछौँ नि त टेक्निकल इज टफ किनभने त्यो चिजहरू नै नेपालमा एक्सेस थिएन नि त अब फेरि झ्याप्पै अब त्यो लेभलको म्यासिभ हिसाबमा छ अनि त्यो खाली टेक्निसियन भएन भने त इज एक्सपेन्सिभ नि त फेरि बाहिरबाट ल्याउनु पर्ला अब त्यसको सबै कुराहरू आउँछ सो त्यही भएर मलाई सोध्न मन थियो गरे पनि छ इन्टरनेसनल लेभलको आर्टिस्टहरू आई मिन लाइक काम गर्ने मान्छे पनि राखेको छौँ हामीले हुन्छ नि लाइक आफ्नो हाम्रो डिजीहरू पनि आर्टिस्ट म्यानेजमेन्टको एउटा चिज गर्नुको लागि हामीले लिटरली इन्टरनेसनल मान्छेहरू ल्याएर पनि काममा राखेका छौँ तर ओभरअलमा हामी इट्स अ होल नेपाली टिम नै हो भनौँ न अनि एभ्री टाइम दाइलाई जब हामी एलओडीको स्टेजहरूमा देख्छौँ त्यो खाले एनर्जी चाहिँ मलाई एकदमै छ त मतलब कहाँबाट आउँछ हो दाइ एभ्री अब टाइम सबै हर दिनै जानुहुन्छ होला सायद
मैले के छ काठमाडौँ भन्दाखेरि अलमोस्ट एभ्री डे नै जान्छु त्यो खाले एनर्जी चाहिँ कहाँबाट सायद यो मेरो मात्र क्वेसन होला नि सबै मेरो टेक्निकल टिमको नि क्वेसन छ अरे एलओडी एभ्री डे जान्छु एज ए अनि त्यहाँबाट हुन्छ एलओडी नजाने हो भने यो भाग्यो भने मात्रै म एलओडी नजाने न अदरवाइज म चाहिँ एलओडीमै हुन्छु अलमोस्ट एभ्री डे आई थिङ्क इट्स विदिन मी हुन्छ नि बिकज आई लभ म्युजिक आई लभ स्टेज आई लभ हुन्छ नि त्यो एउटा भाइब मनपर्छ मलाई स्टेज जान साथै त्यो सन्चै छैन भने पनि त्यो स्टेजमा पुग्न साथै त्यो इट ड्राइभ्स मी के हुन्छ नि त्यो म्युजिकले त्यो मान्छेहरूको त्यो त्यहाँ भएको मान्छेहरूको त्यो एनर्जी आई थिङ्क लाइक आई गेट द्याट एनर्जी फ्रम द क्राउड हुन्छ नि अनि आई गेट द्याट एनर्जी फ्रम द म्युजिक आई गेट द एनर्जी फ्रम दिस त्यो हुन्छ नि सबैको त्यो भाइबले त्यो अराले नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ सो कहिलेकाहीँ जान्छु अब आज त यार सकिएको छैन सन्चो छैन भने म तल ग्रिन रुममा बसिरहेको हुन्छु अनि साथीहरूसँग पनि कुरा यार त सन्चै छैन भने भनिरहेको हुन्छु तर वन्स आई गो अप अन द स्टेज I don't know. गीत पनि गाइरहेको छु दाइ मैले तपाईँलाई कहिले बी अनेस्ट यार गाउनुहुन्छ गाउँथेँ पहिला आई युज्ड टु हेभ अ ब्यान्ड लङ टाइम ब्याक ओ वाउ यो मलाई थाहा थिएन ए हो ओके सो हामी मेरो एउटा तन्त्र भन्ने ब्यान्ड थियो लङ टाइम ब्याक अघि नै भर्खर एउटा भाइ भेटिरहेको थिएँ पर्सनलमै अघि नै भर्खर योभन्दा यहाँ आउनुभन्दा अगाडि लन्डनबाट आएको रहेछ भाइ अनि ठ्याक्क कुरा हुँदाखेरि दाइ त्यो स्मृतिको पानो भन्ने गाना थियो लङ टाइम ब्याक द्याट वाज 2000 को कुरा मेरो 2000 ओके त्यतिखेर एउटा गाना भिडियो निकालेको थियो हाम्रो त्यो आलोक नेम्बाङले सुट गरेको थियो इमेज च्यानलबाट द्याट वाज प्रिटी बिग हिट त्यो टाइमको लागि त्यो बेलाको अनि त्यो भाइलाई थाहा रहेछ उसले गीत गाएको मात्रै छक्क परेको हुन्छ नि लाइक आई हेभ नेभर सिन दिस गाई बिफोर एन्ड लाइक हि इज सिङ्गिङ इन द्याट सङ इन फ्रन्ट अफ मी लाइक इन पोर्चुगल हुन्छ नि अनि अझ हुन्छ नि एकछिन त्यो रमाइलो लाग्छ नि त आफ्नो कस्तो गरेर सो या आई स्टु ब्यान्ड हामी धेरै लामो समयसम्म गऱ्यो स्कुलदेखिको ब्यान्डहरू म स्कुलमा पनि म्युजिकमा थिएँ त्यसपछि ब्यान्ड बनायो एल्बम्सहरू निकालियो हुन्छ धेरै चिज गऱ्यो त्यसपछि मुभीतिर लाग्यो फिल्म मेकिङ पढ्न थालियो सो लाइक ओके फिल्म मेकिङ पनि पढ्नुभएको ओके यो फिल्म मेकिङ गरी फिल्म मुभिजहरू बनाइयो होइन सो ओके फिल्म मेकिङको चाहिँ अलिक थोरै एकदम इन्ट्रेस्टिङ है पार्ट हो मेरो भएर चाहिँ मैले सोधेँ मात्र एक्चुअली कहाँदेखि गर्नुभयो मैले सिङ्गापुरमा एसएईबाट गरेको थिएँ एसएईबाट गरेँ तर इट वाज नट अ लाइक ह्युज लङ कोर्स चाहिँ थिएन सो काइन्ड अफ क्रास कोर्स थियो गरेँ बिकज आई अलवेज वान्टेड टु बी इन लाइक आई डोन्ट नो सम हाउ आई लभ एज अ क्यामरा वाज एउटा टाइम अघि नै सेयर गरेको छ क्यामरा वाज माई लाइक हुन्छ नि माई गर्लफ्रेन्ड माई वाइफ वाट माई बेबी वाट एभर यु से लाइक त्यस्तो थियो एउटा टाइम एकदम क्यामरा सो अट्याच विथ क्यामरा कि त्यतिखेरसम्म एकदम मन पर्थ्यो त्यतिखेर मैले 2011-12 को कुरा होला सो आई हेड क्यान 70 थियो आई युज्ड टु टेक 70 मैले इनफ्याक्ट मैले त्यो 70 एउटा मुभी पनि बनाएको छु होइन आई वाज द सिनेमाटोग्राफर फर माई आवर ओन हाम्रो आफ्नो प्रोडक्सन थियो सो त्यसबाट मुभी पनि बनाइयो सो या त्यतिखेर चाहिँ एज ए सिङ्गापुरबाट फिल्म स्टडिजको कोर्स गरेँ त्यहाँबाट नेपालमा आयौँ अनि मुभिजहरू गऱ्यौँ म्युजिक भिडियोजहरू त्यो टाइम हुन्छ नि त आई वान्ट टु डु एभ्रिथिङ एट द सेम टाइम त्यतिखेर भइरहेको कुरा हो है तर धेरै कुराहरूमा हात हाल्नु भएको रहेछ बिअनेस्ट यहाँ मलाई यो पाटोहरू चाहिँ थाहा थिएन यो एक्चुली जे पनि गरेँ मैले द थिङ्स द्याट आई वान्टेड डु इन माई लाइफ त्यो पर्टिकुलर टाइममा गर्नु मलाई चिजहरूलाई मैले गरिहाल्थेँ क्या म सोच्दिनँ थिएँ कि हुन्छ नि मलाई त्यो कुर्नु मन लाग्दैन थियो अफकोर्स आई वाज लकी इनफ हुन्छ नि आई एम लकी इनफ द्याट आई हेभ फ्रेन्ड्स एन्ड फ्यामिली हु हेज अलवेज सपोर्टेड मी होइन मैले जे गर्छु भन्दाखेरि कसैले रोकटोक गर्न कोही पनि भएन कसैले रोकटोक गरेन इभन फ्यामिलीमा कुरा गर्दाखेरि पनि गर न त भन्नु सो सपोर्ट सबै सपोर्ट थियो अफकोर्स सो आई डोन्ट बिलोङ फ्रम अ लाइक रिच फ्यामिली आई कम फ्रम मिडियम क्लास फ्यामिली सो अनि त्यहाँबाट हुँदाखेरि पनि तर आफै गर्थेँ म किन आई स्टार्टेड मैले बिजनेसेस धेरै अगाडिबाट सुरु गरेको थिएँ सो आई आफैले अलिकति सेभिङ गरेको थिएँ हरेक चिजहरू आफै गर्थेँ तर त्यसमा रोकटोक लाउँथ्यो सो आई फलोड माई प्यासन जे पनि गर्नु मलाई चिजहरू गरेँ भनौँ न सो त्यो गर्दा गर्दै मैले एज ए म्युजिकमा लाग्यो मुभी मेकिङमा लाग्यो होइन ट्रेकिङ बिजनेसहरू गरियो बिजनेस गरियो सो या आई अलवेज फलोड माई प्यासन आई अलवेज फलो अनि त्यसलाई चिज म त्यो नसोचिकन म गर्थेँ कुनै केही चिज काम गर्थेँ केही चिज काम गर्थेँ द्याट्स वाट ह्यापन्स इन लाइफ भनौँ न सबै चिज जहिले पनि सक्सेस हुन्छ छैन तर ओभरअलमा चाहिँ आई लाइक लाइक आउट चाहिँ लाइक 80-90% चिज चाहिँ सक्सेसै भयो भनौँ न सक्सेसै भयो यदि अहिले यो नाइट लाइफको बिजनेसमा तपाईँ नभएको भए कुन चाहिँ बिजनेसमा हुन्थ्यो होला दाइ आई थिङ्क म फिल्म मेकिङमा हुन्थेँ होला सायद है म फिल्म मेकिङमा थिएँ गरिरहेको थिएँ यो रेस्टुरेन्ट बिजनेस गर्दा गर्दा तर एउटा मुभी बनाइयो जुन चाहिँ
सुपर फ्लप पनि भयो भनौँ नि फाइनेन्सियली ओके सो त्यसले चाहिँ अलिक ड्राइभ ओके नो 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 दिस इज नट यो पार्ट है यो तेरो पार्टै होइन टाइपको इन्भेस्टर नै तपाईँ हुनुहुन्थ्यो प्रोडक्सन हामी एउटा टिम अफ फ्रेन्ड्स थियो सो ओ दिस इज नट यो थिङ रहेछ है ओ यहाँबाट यो हात छोड त सो इट वाज ग्याम्बलिङ काइन्ड अफ थिङ चाहिँ आफैलाई एउटा के गरौँ भने आई वान्टेड टु डु आई अलवेज वान्टेड टु डु समथिङ डिफ्रेन्ट जे काम गर्दाखेरि पनि अलिकति डिफ्रेन्ट गर्नु मन लाग्थ्यो सो मुभी पनि त्यही नै गऱ्यो तर वेन यु ट्राई टु डु समथिङ डिफ्रेन्ट त्यसबाट either you grow or you go down. So it's always a challenge. किन अब एज यु सेड हुन्छ नि तिम्रो फिल्ममा पनि सबैको फिल्ममा के हुन्छ भने इफ वेन यु रेस्टुरेन्ट फिल्ममै भनौँ हरेक चिजमा पनि जे गर्दा अलिकति नयाँ चिज गर्ने हो भने इदर यु गो अन टप होइन इदर ओके इफ इट डजन्ट वर्क यु गो डाउन सो बट आई अलवेज वान्टेड टु ट्राई डिफ्रेन्ट थिङ्स एन्ड आई अलवेज वान्टेड बी डिफ्रेन्ट सो त्यो हिसाबले गर्दाखेरि चाहिँ आई थिङ्क मुभी मेकिङमा हामी त्यही गर्नु खोजेको हो विच डिन्ट वर्क एन्ड मेबी त्यो समयको लागि त्यो खाले एरा म्याच भयो अफ कोर्स लेसन लर्न लाइक हुन्छ नि सो एन्ड लाइक अब हुन्छ त्यो काम गर्दाखेरि मैले अघि भने सबै काम सक्सेसै हुन्छ नि जरुरी छैन एन्ड लाइक त्यसलाई म सिरियसली पनि लिँदैन हामी अफकोर्स त्यो फाइनेन्सियल हिसाबले हामी डुब्यौँ आफ्नो ठाउँमा छ बट लाइक वी लर्न लट अफ थिङ्स फ्रम द्याट वान त्यो चिज मुभी नै बनाउनु पर्दा त्यसको कुरा इम्प्लिमेन्ट त हामी धेरै कुरामा गर्न सक्छौँ नि त त्यो चिज भयो बस भाइ आई लभ यु क्या दाइ बी अनेस्ट आई लभ अरा क्या एक्चुली दाइ होइन तपाईँको यो हुन्छ नि जे पनि गर्छु गरेँ मेरो लाइफमा रिग्रेट छैन भन्ने बाटो कस्तो म आफूलाई कता कता के हुन्छ नि रिलेट गर्दै गएँ क्या मैले लाइफमा के खोजिरहेको थिएँ होला मैले के गरेँ आज म यहाँ छु जीवनमा मैले नगरेको कुराहरूमा रिग्रेट त छैन भन्ने म सोचमा परेँ क्या दाइ बी अनेस्ट भनेपछि तपाईँको त्यस्तो छैन लाइफमा रिग्रेट मतलब यो चाहिँ गर्न पाएन यार टाइपको आई मिन लाइक मैले अघि नै भने सब कतिलाई रहर होला सबैले त्यो मौका नपाउला तर आई थिङ्क आइएम लकी इनफ त्यो कुरामा चाहिँ र आई थिङ्क लकी आफ्नो ठाउँमा छु तर अगेन मेरो त्यो ड्राइभ हुन्छ नि त्यो एउटा एनर्जी त्यो एउटा चिज थियो सो आई थिङ्क द्याट रियली म्यास्ट अनि जे पनि मैले भने अहिले यो क्लबकै कुराहरू म्युजिककै अघि एज ए सेड सो जे गर्दै जाउँ न भन्ने खालको हिसाबले गरे हो तर आँट्न चाहिँ पर्ने रहेछ है आँट्न चाहिँ पर्ने रहेछ बी अनेस्ट दाइ होइन मलाई पनि अब प्रसङ्ग सायद जोड्नु हुन्छ हुँदैन तर नो वान डु द्याट एक्चुली इन पोर्चुगलमै अनि मैले अब एउटा आफ्नो पाराले एउटा टिम बनाएर प्रपरली एज अ मिडिया नेटवर्क कम्पनी लाइक वी जस्ट स्टार्ट होइन तर आई डोन्ट नो कहाँ जान्छ हामी के गर्छ तर हजुरहरू जस्तो मान्छेहरूले हामीलाई हाम्रो प्रस्तावलाई स्वीकारेर आइदिनु भएको छ अनि कहिलेकाहीँ त के लाग्छ दाजु दाइ वी आर कम फ्रम धेरै टाढाबाट होइन एउटा साउथ एसिया कन्ट्री होइन अनि यहाँबाट आफ्नै कम्युनिटीलाई एउटा केही न केही दिन खोजिरहेछौँ पक्कै पनि काहीँ न काहीँ पुगिएला जस्तो चाहिँ मलाई नै आजकल लाग्छ क्या कहिलेकाहीँ युज रेस्पेक्ट एन्ड लाइक अल द बेस्ट साँच्चै आई मिन यो गर्नु सजिलो कुरा होइन अघि हामी यो अफ इयर पनि कुरा गऱ्यौँ यो कुरामा होइन किनभने आएर आफ्नो प्यासनलाई फलो गरेर यो लाइनमा गर्छौँ भनेर केही इस्टाब्लिस गर्नु खोज्नु इज अ भेरी बिग च्यालेन्ज एन्ड यु गाइज आर डुइङ इट एन्ड I'm like, I salute you guys on this one, to be very honest. You know? Thank you. So, and I'm sure like you will definitely reach on that level. And I wish to Nabin Sunar भन्नु पाउनु यार म क्लासिक्स को पडकास्टमा गएर चाहिँ बोलेको थिएँ भनेर हुन्छ नि सो आई मिन अल द बेस्ट राम्रो होस् होइन एन्ड इट्स नट इजी थिङ बट लाइक डोन्ट गिभ अप भन्छु म चाहिँ नट इजी डेफिनेटली दाइ या थ्याङ्क यू सो मच दाइ तपाईँले यति भनिदिनु भयो मेबी एकदमै हामी यो कुरालाई चाहिँ मसमर अझै सिरियस लिएर डेफिनेटली हिँड्नेछौँ आउने दिनहरूमा तर एउटा कुरा सरी अलिकति हामी आउट अफ टपिकतिर भड्क्यौँ होला होइन अनि दाइ यो हजुरको बिजनेसमा अब हुन्छ नि रक्सी सक्सीको कुराहरू आउँछ रमाइलो लाइक वाइल्डनेस अनि तर हरेक दिन चाहिँ जुन फेसिङ गर्न मन नलागेको कुरा चाहिँ एभ्री डे फेस गरिरहनु पर्छ आज त्यो भन्दाखेरि चाहिँ सम्झिँदाखेरि के कुराहरू होला दाइ नाइट लाइफको अब यस्तो हुन्छ त्यो चिज त्यो पार्ट सोच्नु थाल्यो भने चाहिँ काम गर्नु मन लाग्दैन क्या म चाहिँ राम्रो पार्टहरू हेर्छु क्या आम अ भेरी पोजिटिभ पर्सन आम अ भेरी अप्टिमिस्टिक गाई अफकोर्स त्यो प्रोज एन्ड कन्स हरेक फिल्डमा छ नि त नेगेटिभ पोजिटिभ धेरै हरेक फिल्डमा छ क्या तर त्यो नेगेटिभ पार्ट मैले हेर्न थाल्यो भने नि म दिक्क हुन्छु होला क्या म इरिटेट हुन्छु होला म फ्रस्ट्रेटेड हुन्छु होला र यो भन्ने हुन्छ होला क्या तर आई ट्राई टु सी द पोजिटिभ पार्ट अफ इट इभन इफ पोजिटिभ पार्ट 10% होस् 15% होस् 20% होस् त्यो पोजिटिभ पार्टलाई हेरेर चाहिँ आई ट्राई टु गो हेयर या होइन अफकोर्स त्यो नेगेटिभ पार्टहरूलाई भएको चिजहरूलाई त्यसलाई सुधार्नु बाँकी नै छ सुधार्नु म चाहिँ के भन्छ त्यो बिग्रेको चिजहरूलाई सुधार्नुपर्छ त्यो नराम्रो चिजलाई राम्रो बनाउनु पर्छ नि सोचमा जान्छु जब कि त्यो नराम्रो यो त नराम्रो रहेछ यो त झुर रहेछ त्यो चाहिँ छोडिदिनु त्यो झुर चिजलाई त्यो नराम्रो चिज अझै यसलाई बेटर कसरी बनाउन सकिन्छ त अझै राम्रो कसरी बनाउन सकिन्छ त त्यो हिसाबले लिएर हिँड्यो भने चाहिँ
यु क्यान गो हेड अदरवाइज त्यो नेगेटिभ पार्ट हिँड्दा यहाँनिर मान्छेहरूले ड्रग्स खाएर झगडा गर्छ बवाल गर्छ जहिले पनि दिक्क बनाउँछ यहाँ त्यो सोच राख्न थाल्यो भने चाहिँ अब हाम्रोमा हुने पार्ट चाहिँ त्यो भनौँ न लफडाजहरू अलिकति किनभने वी डोन्ट सेल हामी टी कफी चिया कफी बसेको ठाउँ त होइन एज यु सेड हुन्छ हामी अल्कोहोलिक ड्रिङ्क्सहरू बेच्छौँ सो अल्कोहल खाइसकेपछि एभ्रीबडी हेज देयर ओन नेचर होइन कि हामीले जज पनि गर्दैनौँ त्यो जज पनि गर्नु मिल्दैन किनभने कोही खाएर रमाइलो गर्नु बस्छ होला कोही खाएर झगडा गर्ने अलिक अग्रेसिभ हुन्छ कोही खाएर सुत्ने खालको हुन्छ होइन कोही खाएर धेरै हल्ला गर्ने हुन्छ सो एभ्रीबडी हेज देयर ओन नेचर क्या होइन सो त्यो चिजमा इभन मेरो स्टाफहरूलाई मेरो साथीभाइहरूलाई सबैले भनिरहेको छ हामी लाइक हुन्छ नि हामी रक्सी बेचिरहेको छौँ हामीलाई बिजनेस दिइरहेको छौँ उनीहरूले व्यापार हामीलाई दिइरहेको छ लेट्स ट्राई टु ह्यान्डल दिस इन अ प्रपर वे उनीहरू अग्रेसिभ हुन सक्ला उनीहरूले मुख छाड्न सक्ला होइन त वी गाट बी रेडी अबाउट दिस है होइन त्यो चिजलाई हामीले प्रपरली ह्यान्डल गर्ने हो त्यहाँनिर उनीहरूले मुख छाड्यो भन्दै उनीहरूले नराम्रो भन्यो भन्दै हामी अग्रेसिभ हामी हुनु मिल्दैन किनभने सर्भिस बेचिरहेको हो भोलि त ब्रान्ड इज म्याटर होइन त्यो हामीले त छानेर काम गरेको काम हो नि त हामीले सोचेर गरेको काम हो नि त हामीले जबरजस्ती गरेको काम होइन नि त होइन यो कुरामा चाहिँ प्रिपेयर छौँ कि यो आउँछ स्योर सर्ट हो या अरू त्यो चिज मात्र हेर्न थाल्यो भने अगाडि बढ्न सकिँदैन सो माई होल पोइन्ट इज लाइक त्यो चिजलाई बेटर बनाउँदैन त्यहाँ कसरी लबाट कम गराउने त्यहाँनिर कसरी अझै फ्रेन्डली त्यो एउटा इन्भाइरोमेन्ट बनाउने त्यहाँ अझै राम्रो रमाइलो कसरी बनाउने त्यो चिज सोच राखेर अगाडि बढ्यो भने त्यो चिज पनि राम्रो हुन्छ र आफ्नो त्यो एउटा व्यापारको हिसाबले अगाडि हरेक चिजले पनि हामी अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ एकदमै सही कुरा सुरुमा के दाइ अहिले नेपाल पहिलाको हेरी मसमर अलिकति वेस्टर्नाइज पनि भइरहेछ अब कुरा गरिहालौँ न नेपालमा त छोरी मान्छेलाई त घरबाट निक्लिनु नदिने बेलुका भएपछि त्यो टाइपको कन्सेप्ट थियो नि त बिकज वी आर फ्रम नेपाल जस्तो कन्ट्रीबाट एउटा कल्चर भएको कन्ट्री अनि त्यसमाथि पनि हामी 90sमा जन्मेको मान्छेहरू स्टिल अब अहिलेको भन्छ नि जेन्जिजहरूलाई त्यो कुरा अलिकति एक्जिस्ट नगर्ला तर हाम्रो एजको मान्छेहरूलाई गर्छ क्या जो चाहिँ अहिले यङ भनौँ न मेन एडल्ट भनेर चिनिरहेछौँ सो अहिले चाहिँ एज अ इनिसियल फेजमा क्लबिङमा चाहिँ छोरी मान्छेको चाहिँ अब कसैले छोरी मान्छेले यो पोडकास्ट हेरिरहेछ भने चाहिँ एलओडीले चाहिँ यसलाई चाहिँ कसरी लिइरहेछ एज अ सेफ्टी वाइज एज अ सेक्युरिटीको रिजन्स हाम्रो मेन गोलै हाम्रो मेन चिजै के हुन्छ आउने के छोरी मान्छे होस् छोरा मान्छे होस् वेभर इट इज एउटा आउने मान्छेले रमाइलो गर्नु पाउनु पऱ्यो र सेक्युर फिल हुनु पऱ्यो सो द्याट्स वाट द मेन हाम्रो प्रायोरिटी नै त्यही नै हुन्छ अफकोर्स हामीले म्युजिक राम्रो बजाउँछौँ आर्टिस्ट राम्रो राख्छौँ एम्बियन्स भाइबहरू राम्रो दिन्छौँ तर एट द सेम टाइम उनीहरूको सेफ्टी र उनीहरूको सेक्युरिटी इज आवर हुन्छ नि ड्युटी होइन हाम्रो काम हो नि त त्यो सो आउने हाम्रो प्रेमिसिसमा सकेसम्म केही नराम्रो घटना नघटोस् र केही कसैलाई नराम्रो नहोस् र सबै चाहिँ सेक्युर फिल होस् भन्ने चाहिँ हाम्रो जहिले पनि चाहनु छ त्यसको लागि हामी बााउन्सर्सहरूदेखि लिएर सेक्युरिटिजदेखि लिएर होइन सबै चिजलाई हामी अफकोर्स हाम्रो छ र सबैलाई त्यो एउटा लेभलमा हामी तयार राखिरहेको हुन्छौँ जहिले पनि र आई थिङ्क वी अफकोर्स एज ए सानोतिनो चिजहरू भइ नै राख्छ त्यो नट अ बिग थिङ त्यो नर्मली हुने वर्ल्ड वाइड हुने कुराहरू हो तर ओभरअलमा चाहिँ आई थिङ्क पिपल विल फिल सेफ एट आवर प्लेस जस्तो लाग्छ मलाई चाहिँ र त्यही हिसाबले पनि हामीसँग आजको दिनमा सबैले मन पराइराख्नु पर्छ सबैको माया पाइरहेको छ हामीले सो या अफकोर्स डेफिनेटली 6-7 वर्ष भयो एलओडीको एक्जिस्टिङ भनौँ न काठमाडौँमा स्टिल अन अ टप यसको सिक्रेट के होला दाइ भन्न मिल्छ भने यस रेसिपी के छ हो दाइ त्यस्तो भनौँ त त्यत्रो क्लबहरू आइरहेछ नि त बी अनेस्ट दाइ कति आछ कति बन्द भइसक्यो हामी पहिला गएको क्लब थाहा पनि छैन कहाँ छ के छ कति गएको छौँ नि त हामी काठमाडौँहरूमा बस्दा तर स्टिल अहिलेसम्म अन अ टप होइन हाइपमै यसको के छ होला दाइ तपाईँलाई के लाग्छ द इम्पोर्टेन्ट फ्याक्ट भनेको हाम्रो टिम वर्क भनौँ होइन सबभन्दा हाम्रो टिम हामी एकदम स्ट्रङ छौँ जस्तो लाग्छ हामीलाई अनि एट द सेम हाम्रो डेडिकेसन्स र अपग्रेड र अपडेट्सहरू द्याट इज भेरी भेरी इम्पोर्टेन्ट थिङ स्पेसली टु रन एनी काइन्ड अफ बिजनेस रेस्टुरेन्ट बिजनेस किन नहोस् होइन तिम्रो यही पडकास्ट बिजनेस किन नहोस् होइन एनी काइन्ड अफ बिजनेस आई थिङ्क अपग्रेड एन्ड अपडेट इज दी की है र एट द सेम टाइम अघि भनेको सेफ्टीको कुराहरू सेक्युरिटीको कुराहरू र दिनु लाइक हुन्छ त्यो भाइभदेखि लिएर सबै चिज इज द्याट होइन त्यो अनि हाम्रो अहिले चाहिँ लाइक हाम्रो टिमको कुराहरू टिम वर्कको कुराहरू हो सो वी ट्राई टु अपडेट आवर सेल्फ हामी आफै पनि अपडेट हुन्छौँ र हामी ठाउँलाई पनि अपडेट गरेर हुन्छौँ भनेपछि त्यो एभ्री इयर चाहिँ हो कि के छ त रिनोभेटको कुराहरू आउला साउन्ड्सको कुराहरू आउँछ कि एभ्री इयर्स हुन्छ कि के हुँदैन त्यो एभ्री इयर गर्नु त सजिलो डेफिनेटली पनि हुँदैन त्यो किनभने इट्स एउटा इन्भेस्टमेन्टको हिसाब पनि ठुलै भइरहेको हुन्छ र त्यो सम्भव पनि भइराख्दैन
तर डेफिनेटली हामी एभ्री इयर केही न केही चेन्ज चाहिँ गरि नै राखौँ सानोतिनो नै किन नहोस् तर रिसेन्टली हामीले अब आफ्टर 4-5 years हामीले साउन्ड अडियोमा पनि हामीले बढायौँ राम्रो बेटर गऱ्यौँ अझै पनि होइन सो लाइट्सहरूको कुराहरूदेखि लिएर ग्राफिक्स आई मिन स्क्रिन्सहरूको कुरादेखि लिएर सबै चिजलाई अलिकति किन वी डोन्ट वान्ट पिपल टु फिल मोनोटोनस लाइक वेन दे आर देयर हुन्छ नि जहिले एलइडी गयो जहिले एउटै रहेछ भने त्यो फिल हुन साथै आई थिङ्क हुन्छ मान्छे गाह्रो सो त्यो चिजको लागि चाहिँ हामी प्रडक्सन वाइज हुन्छ ठाउँ वाइज केही न केही नयाँ दिन चाहिँ खोजिरहेको हुन्छौँ होइन सजिलो चाहिँ डेफिनेटली छैन किनभने एउटा ठाउँ मैले यही रुम एउटा सानै रुम पनि तिमीलाई एभ्री टाइम चेन्ज गरेर सजिलो हुँदैन नि त होइन सो एज ए सेल त्यो त्यत्रो ठुलो क्लबमा झन् त्यो विथ एभ्री इक्विपमेन्ट्स एन्ड अल दिस इज नट इजी एट अल बट लाइक इजी एक्सेस पनि छैन होला नि त यदि नयाँ रिप्लेस गर्न छैन है एउटा कुरा त हामी हरेक कुरामा डिपेन्डेन्ट छौँ हरेक कुरा हामीले कि चाइना कि इन्डिया कि बाहिर लिइराख्नुपर्ने हुन्छ र मोस्टली त्यहाँ के चाहिँ चिजहरू चाहिँ प्रायः नजिकको इन्डियाबाट चाहिँ के आएको छ होला दाइ बी अनेस्ट इन्डियाबाट त भने हाम्रो चाइनाबाट धेरै सामानहरू आउँछ स्पेसली लाइट्सहरूको कुरा टेक्निकल कति चिजहरू छ सानोतिनो टेबल्सहरू सबै चिजहरू फर्निचरको हामी किनभने बल्कमा लिएर आउनुपर्छ हरेक चिजहरू छ सो त्यो चाहिँ हामीले चाइनाबाट ल्याएको छ इन्डियाबाट अलिक कमै छ सामानहरू ल्याउने हामीले त्यहाँ तर त्यो कहिले कहिले बोर्डर बन्द भइरहेको हुन्छ कहिले त्यो बाटोको एक्सेस भइरहेको छैन धेरै धेरै लाइक अस्ति रिसेन्टली मात्र हामीले सामान आई थिङ्क लाइक 4 months 5 months अगाडि अर्डर गरेको सामान अहिले पनि आइपुगेको छैन ओहो ल केही चिज त ल टेक्निकल्ली आजै बिग्रियो अरे अब आज बिग्रियो यो नब्बै भएको छैन त्यस्तो सिनेरियो आएको छ त छैन त्यसको लागि अफकोर्स हामीसँग इन्जिनियर्सहरू छ हामीसँग त्यसको लागि त डेफिनेटली त्यो रिप्लेस गर्ने चिजहरू छ सो त्यो हामी जहिले पनि स्ट्यान्ड ब्याकअपमै छ त्यो नराखेको त क्लब चल्ने कुरा पनि आउँदैन नि भोलि आएर डिजे मिक्सर चलेन यो चलेन त्यसको लागि त हामीसँग ब्याकअप डेफिनेटली हुन्छ सो बेसिकली धेरै कुराको अलमोस्ट सबै कुराको ब्याकअप चाहिँ हामी राखिरहेको हुन्छौँ That's the good one. All right, अब अलिकति युरोपतिर फेरि फर्किनु पऱ्यो दाइलाई काठमाडौँ चढाएर होइन के अरे टुमोरोल्यान्डमा लास्ट टाइम तपाईँहरू गानु भएको चाहिँ मैले एकदमै तपाईँहरूको स्टोरी हेरिरहेको थिएँ अनि हाम्रो दाइहरूसँग हजुर पनि गइसकेको रहेछ त्यतिखेर देखाएको थिएँ कि मैले सो लेट्स टक अबाउट दाइ टुमोरोल्यान्डको अलिकति किनभने तपाईँ त मैले त धेरैचोटि आएको देखिरहेको छु कि मैले 2-3 चोटि सायद आइसक्नु भयो है तपाईँ टुमोरोल्यान्डै So the first time म युरोप आउनुको रिजनै टुमोरोल्यान्ड एक्चुअली नै भन्यो भने द्याट वाज 2019 so that was the first time मेरो फर्स्ट टुमोरोल्यान्ड थियो 2019 and that was always my dream. I always wanted to go to टुमोरोल्यान्ड भन्ने फेस्टिभल चाहिँ जानुपर्छ है भनेर चाहिँ एकदमै थियो त्यतिखेर मेरो साथीहरू थिए मेरो भाइ दिनेश थियो भने नेपालमै सो कुरा ठ्याक्क त्यतिखेर चाहिँ बेल्जियममा चिज दाइ हुनुहुन्छ प्यारो दाइ सो उहाँसँग कन्ट्याक्ट भइसकेपछि उहाँले किन हामीलाई थाहा वी ह्याड नो आइडिया कहाँबाट टिकट लिने पनि थाहा छैन क्या हुन्छ नि कसरी पाउँछ त्यो टिकट पनि थाहा थिएन सो वी आर लकी इनफ उहाँको कन्ट्याक्ट्सहरू थियो उहाँको कन्ट्याक्टबाट चाहिँ हामीले टिकट मिल्छ भन्ने कुरा थाहा भइसकेपछि वी अप्लाइड फर युरोप एन्ड अल दिस वी गॉट इट वी आर लकी इनफ सबै चिज मिलेर अनि 2019 वाज द फर्स्ट टाइम टुमोरोल्यान्ड आयौँ वी आर लाइक अमेज्ड विथ एभ्री फ्रिकिङ थिङ द प्रोडक्सन द टाउन त्यो एभ्रिथिङ हामीलाई त किन हामीलाई मनपर्ने चिज हो नि त त्यो सबै चिज बिकज आई बिलङ विथ इभेन्ट्सहरू पनि म धेरै इभेन्ट्स पनि गरिरहेको हुन्छु होइन सो अझै कति राम्रो ठुलो इभेन्ट गर्नु मेरो पनि दिमाग मेरो त छ नि सपना त एउटा वी वान्ट टु गो फेस्टिभल भन्ने कुरा नेपालमा खतरा एउटा फेस्टिभल टुमोरोल्यान्ड गर्नु नसक्दा त टुमोरोल्यान्ड जस्तो एउटा फेस्टिभल गर्नु अहिले पनि द्याट इज द मेन गोल अहिले पनि मेरो होइन सो त्यो हिसाबले गर्दा पनि देयर आर सो मेनी थिङ्स पनि वी कुड लर्न वी कुड सी हुन्छ नि ओ भन्ने चिजहरू सो त्यो फर्स्ट डे त टुमोरोल्यान्ड गएको फर्स्ट डे त लाइक त्यो हेर्दा घुम्दै हुन्छ नि बित्यो क्या लाइक सबै चिज वा के हो यो यार के देखेँ टाइप के भइरहेछ यार यहाँनिर भने नि वर्ल्ड्स कमिङ टुगेदर हुन्छ देयर लाइक अराउन्ड 200,000 पिपल हुन्छ नि कमिङ टुगेदर इन्जोइङ द फ्रेन्डसिप इन्जोइङ द न्यू फ्रेन्ड्स इन्जोइङ द म्युजिक इन्जोइङ द भाइब हुन्छ नि सो युनिटी हो नि त त्यो त सो द्याट वाज त्यसपछि आई फेल इन लभ विथ टुमोरोल्यान्ड अलराइट त्यतिखेर ब्याक इन 2019 फर्स्ट एक्सपिरियन्स टुमोरोल्यान्डको र रिसेन्ट अस्ति भर्खर जानुभएको थियो त्यतिखेरकोमा चाहिँ के कुराहरू चाहिँ डिफ्रेन्ट जस्तो फिल भयो तपाईँलाई एभ्री टाइम टुमोरोल्यान्ड इट्स डिफ्रेन्ट त डिफ्रेन्ट नै हुन्छ एभ्रिथिङ इफ यु टक अबाउट स्टेज इफ यु टक अबाउट हुन्छ नि प्रोडक्सन सबै जहिले पनि केही न केही नयाँ भेटि नै रहन्छ अघि मैले भने नि हाम्रो क्लब पनि त्यही त भने नि मैले एभ्री इयर एउटै हुने भयो त के मजा आउँछ त जाँदै गइँदैन नि होइन आर्टिस्ट लाइनअपको कुराहरूदेखि लिएर होइन
केही न केही नयाँ दिइरहेको हुन्छ होइन स्टेज वाइज प्रोडक्सन वाइज हुन्छ नि सो आई गेट एभ्री टाइमै त्यो भर्खर आएको जस्तो फिल चाहिँ हुन्छ कि इट्स अ न्यू थिङ भन्ने चाहिँ हुन्छ कि द्याट्स द आई थिङ्क स्पेसल बेस्ट पार्ट अबाउट Tomorrowland and other few amazing festivals also. Right, so कुन फेस्टिभलतिर आउनु भएको छ recently Ultra गएर आएँ Japan and which is another amazing अहिले पनि एकदम राम्रो फेस्टिभल हो सो ब्युटिफुल लाइन अप अमेजिङ मलाई क्याल्भिन ह्यारिस हेर्नु मन थियो सो नेपाली मैले क्याल्भिन ह्यारिस हेर्नु पाएँ होइन एन्ड लाइक अहिलेको अमेजिङ आर्टिस्ट आर्गी एन्ड आर्ट ब्याटहरू सबै आर्टिस्टहरू हेर्न पाएँ सो या आई मिन सो इट्स अगेन एउटा म्युजिक छ एउटा आर्टिस्ट छ त्यसपछि त्यो नयाँ प्रोडक्सन हेर्न पाउँछ सो इट अलवेज मलाई त्यो टुमोरल्यान्ड आउने टाइम हुन लाग्यो भने ओ यस यो आर्टिस्ट सकेसम्म एभ्री इयर चाहिँ आउँछु जस्तो चाहिँ हुन्छ तपाईँलाई हुन्छ अलवेज छुट्या त छैन छुट्या छ अफकोर्स छुट्या छ तर एभ्री इयर चाहिँ जोल चाहिँ फिल चाहिँ पनि हुन्छ है एक्चुअली है त्यो बज्ने चाहिँ कस्तो खालि म्युजिक कुन जनरको हो It's a festival music. So basically, if people haven't been to Tomorrowland, so basically Tomorrowland 17, 18 different stages are on. Small देखि big some. Yeah, main stage देखि लिएर हैन. So अनि like आफ्नो genres अब can you imagine 17-18 stage छ. So like different kind of music बजिन तर more over again like एउटा टाइम त एकदमै त्यो big room बाट बस्थ्यो EDM हरू धेरै बस्थ्यो तर अहिले music has changed a little bit. मेन स्टेजहरू टेक्नोहरू बस्न थालेको छ आई थिङ्क टेक्नो इज इन द सिन राइट नाउ नेपालमा पनि हामीले सुरु गरेको छ हाउस टेक हाउसहरू होइन हाउस म्युजिकहरू हामी एलओडीमै पनि हामी म्युजिकहरू चेन्ज गरेर आएको छौँ होइन सो त्यो चिजले बजार लिइरहेको छ अहिले पनि वर्ल्ड वाइड हेर्दाखेरि टुमोरल्यान्ड जान्छु या फेस्टिभल जाँदाखेरि इट्स न्यू म्युजिक हुन्छ नि पहिला एउटा 5 वर्ष अगाडिको म्युजिक र अहिलेको म्युजिकै चेन्ज भइसकेको छ दो वी स्टिल लिसन टु दोज काइन्ड अफ म्युजिक तर जुन चाहिँ हामीले अलिकति टप लिस्टमा राख्ने म्युजिक चाहिँ अलिकति डिफ्रेन्ट भइसकेको छ सो या अहिले टेक्नो इज इन द सिन होइन इभन मेन स्टेजमा टेक हाउस होइन हाउस म्युजिकहरू र थोरै इडिएमहरू पनि भइरहेको छ भनौँ न प्राइजको चाहिँ के छ दाइ भन्न मिल्छ मलाई नै या अफकोर्स अब 19 मा कतिमा थियो होला अहिले चाहिँ कति ट्याक्कै अहिले यसो हुन्छ अब हामीले फर्स्ट ह्यान्ड टिकट पाउन हामीलाई एकदम गाह्रो हुन्छ जहिले पनि एज बिङ वेबसाइटबाट पनि पाइँदैन अहिलेको त हामीले आइडिया अहिले चाहिँ पाउँछ पहिला अब यु ह्याड टु गो थ्रु लाइक एज थाहा नै छैन कहाँबाट तपाईँको लागि पाउँछ होला हामी जस्तो अहिले थाहा नहुनेलाई फेरि पाइन्न होला अहिले भियागोहरूमा पाइरहेको हुन्छ होइन सो तर फर्स्ट ह्यान्ड टिकट किनभने इफ आइ एम नट रङ certain like within 2 minutes worldwide tickets sold out हुन्छ वाउ हैन फर्स्ट फेज सेकेन्ड फेज निकाल्छ नि यसले ओके अनलाइन निकाल्छ सो हामीले नर्मली किन्ने टिकट जहिले पनि ब्ल्याक टिकटहरू नै भइरहेको हुन्छ फर्स्ट ह्यान्ड टिकट पाउन एकदमै गाह्रो छ वेबसाइटबाटै पनि अफिसियल वेबसाइटबाट पनि आई से लाइक मलाई एक्ज्याक्टली टाइम याद भएन तर इफ आइ एम नट रङ इट्स 2 minutes टाइम हैन 2 minutes टाइममा वर्ल्ड वाइड सोल्ड हुन्छ कति मान्छेहरू बसिरहेको हुन्छ होला कि इमेजिन त्यसको लागि एकदमै बसि नै राख्नु पर्यो एकदमै त्यो नै हेरेर सो द्याट्स व्हाट आई हर्ड सो त्यो मैले ट्राई पनि गरेको छु एक्चुअली नै भन्यो त्यो फर्स्ट आसन कसैले नि किन्दिरहनु भएको छ हामी कस्तो हुन्छ फेरि बानी नराम्रो छ नि त अर्को वर्ष जानलाई हामी 5 महिना अगाडि 6 महिना अगाडि टिकट किन्दैनौँ पनि क्या टिकट किन्नु कहिले जानै पनि पाइराख्दो सो हामी एकदमै नेपाली एकदम लेट ब्याक मान्छेहरू होइन रिल्याक्स गर्ने मान्छेहरू जानु मलाई नि बरु बढी पैसा तिरौँ बरु गइदिउँला किनिदिउँ न अर्को हप्ता जाउँ भने त्यसो खालको जान्छौँ सो हामी म पनि प्रायः जस्तो त्यसरी गइरहेको हुन्छौँ होइन कहिले कुनै जस्ट फर्स्टवाला चाहिँ हो यस वी प्लान अलमोस्ट 2 months अर्लियर किन त्यो त फर्स्ट थियो र अहिले चाहिँ मैले भने यहाँ पोर्चुगल आएको जस्तो आउनु भएको थियो अनि होइन यहाँ अब प्लानै गरेको थिएन कसैलाई साथीलाई पनि थाहा थियो म आफैले पनि थाहा थियो सो लाइक ओके लेट मी गो आई हेभ गुड भिजा लेट्स वाइ नट भन्ने हिसाबले हिँड्यो सो त्यसरी गरिरहेको हुन्छौँ त्यो हिसाबले त्यो टिकट्सहरू पनि अब सेकेन्ड ह्यान्ड टिकट हुँदाखेरि ब्ल्याक टिकटहरू जहिले महँगो नै परिरहेको हुन्छ लाइक इट गोज फ्रम 800-900 युरोसदेखि लिएर 1000-1200 युरोसम्म पुगिरहेको हुन्छ भनेपछि युरोप त राम्रै घुम्नु भएको छ होला दाइ तपाईँले कतिको कन्ट्री घुम्नु भएको छ दाइ यसो हिसाब गर्ने हो नि ओके या अब या 8-10वटा कन्ट्री 8-10वटा मजाले नै घुम्नु भएको छ है अहिले आएर पोर्चुगल हेज बिन इन माई लिस्ट लाइक मैले यो विदिन अ इयर नै म 3 चोटि आइसक्यो यो त ठाउँै हो अहिले त तपाईँलाई त लाग्न छोडिसक्यो होला कि यो चाहिँ अनि एउटा कुरा एकदम मलाई फेरि पर्सनली तपाईँलाई चाहिँ कस्तो रियलाइज भयो किनभने एज अ तपाईँ त नेपालमा बसिरहनु भएको छ नि त सो पोर्चुगलमा आएर चाहिँ त्यस्तो छ खानाहरूको अथवा इन्भाइरोमेन्ट अथवा हाम्रो एसियन्सहरू नै देखिने त्यस्तो मतलब केही कुराहरू रियलाइज गर्नु भएको छ त यो कुरालाई कसरी लिनु भएको छ होइन अब एज मलाई त आई थिङ्क मैले पोर्चुगलमा एकदम इन्जोय गरेको कुरा चाहिँ नै खाना हो
Typical पाइदैन त फ्रेन्ड मेरो सेकेन्ड फ्यामिली छ यहाँनिर होइन सो मलाई एकदम नेपाली नै खानु मलाई नै मिजुकै रेस्टुरेन्ट छ होइन मलाई कहिले काहीँ त्यहाँको खाना त मलाई नेपालको खाना पनि मिठो लाग्छ टु बी भेरी अनेस्ट लाइक नट आम नट द बोस्टिङ जस्ट बिकज मिजुको रेस्टुरेन्ट भएर भने होइन कि तर दियालोको खाना दियालोको फुडहरू मलाई नेपाली रेस्टुरेन्टमा खाएको हुँदा मिठो लाग्छ यो कुरा त 100% होइन 200% हो दाइ बिकज अफ म ब्याक इन 2018 मा फर्स्ट टाइम पोर्चुगल आउँदा पोल्यान्डबाट मैले 2 दिनदेखि खाना खाएको थिएन होला 2 दिनदेखि पहिलो खाना मैले लिजोनको के अरे हाम्रो दियालोको दाइकोमा खाएको थिएँ क्या भनेपछि बुझ्नुहोस् न भनेपछि पक्कै पनि केही न केही त्यो लिएर जाने मान्छेले नि मलाई त्यहाँ किन लिएर गयो त पक्कै पनि त केही थियो होला त लिएर गयो त मलाई त थाहा थिएन नि त हामी न्यू हुने राइट त्यो टाइममा त्यही सिलसिलामा म्युजिकले नयाँ नयाँ ठाउँ लिएर गइसक्छ मलाई होइन जान्छु नयाँ नयाँ रेस्टुरेन्ट्सहरूमा हामी जान्छौँ एन्ड मिठो लाग्छ खाने राम्रो राम्रो रेस्टुरेन्ट पिँडालु पाइन्छ त यार पोर्चुगलमा बी अनेस्ट त यार जिम्बु पाउँछौ पिँडालु पाउँछौ लाइक क्रेजी म्यान होइन त्यही त हो नि स्पेसल हो त्यही मैले नेपाल मिस हुन दिँदैन क्या स्पेसली दियालोको फुडले त नेपाली डेफिनेटली मिस हुन दिँदैन होइन भाइको अर्को रेस्टुरेन्ट छ ओभन छ अर्को नोस भन्ने रेस्टुरेन्ट छ मिजुले भर्खरै हाम्रो फादर रेस्टुरेन्ट खोल्नु भएको छ सो सबै भेराइटिजहरू पाउँछ यहाँनिर होइन म त यति लक्की छु कि मैले सबै भेराइटी म्युजिकको थ्रुबाट सबै पाउँछु कि मलाई नेपाली खाने हो कि मैले पोर्चुगिज खाने हो कि होइन सबै चिज पाएर चाहिँ आम प्रिटी लक्की अन द्याट वान सो त्यो हिसाबले पनि आई इन्जोय एभ्रिथिङ ओभर हियर द फ्यामिली द फ्रेन्ड्स हावापानी पनि त्यस्तो लाग्दैन तपाईँलाई यस्तै होइन मनपर्छ अब अहिलेकै कन्डिसनमा भनौँ न इफ यु गो टु अदर पार्ट लाइक बेल्जियम एम्स्टर्डम कति चिसो भइसक्यो होइन सो यहाँनिर जस्ट चिल छ इभिनिङ टी-सर्ट लाएर हिँड्नु पाइरहेको छ दिउँसो मजाको छ होइन आज भर्खर हामी फातिमा गएर आयौँ हिजो आउनु पाइनँ म बिकज आई हेड टु गो एन्ड वाच हाम्रो यो पोर्चुगलमै आएर रोनाल्डोको गेम पद मिस गर्ने कुरा भएन नि त तपाईँको फर्स्ट टाइम हो रोनाल्डोलाई हेरेको होइन सेकेन्ड टाइम हो तर फर्स्ट टाइम ब्याक इन डेज मैले म्यान यु र म्यान सिटीको गेम हेरेको थिएँ ओल्ड ट्राफर्ड लङ टाइम ब्याक है सो त्यसपछि आएर आज चाहिँ हिजो हेर्नु पाएँ होइन मैले एकदम टोटल्ली बुझेँ हजुरको किनभने त्यो सेड्युल आउने त्यो भन्ने बित्तिकै मैले बुझेँ किनभने चाहिँ कस्तो हुँदो रहेछ नि जस्तै हामी वेयर फ्रम नेपाल अनि टप अफ द वर्ल्ड होइन अनि मान्छेले भन्छ त नेपाल भन्ने बित्तिकै चाहिँ माउन्ट एभरेस्ट चढाएको छ टाइपको हो क्या दाइ पोर्चुगल आएछ भने त रोनाल्डोलाई भेटाएको छ टाइपको पोर्चुगलमा आएको छ त्यहाँबाट रोनाल्डोको गेम भइरहेको छ इट्स नट अबाउट लाइक म रोनाल्डोको फ्यान होइन या अरू पोर्चुगल फ्यान तर त्यो त वर्ल्ड रिनाउन्ड प्लेयर्सहरू त हेर्नु मन लाग्छ नि सबैलाई सो आई थिङ्क आई वाज प्रिटी लकी इनफ हिजो टिकटै पनि थिएन खासै भने लास्ट मिनटमा मिजुले मिलाइसियो हामी मिज्यू म हामी फ्यामिली गयौँ सो वी इन्जोय द्याट हुन्छ नि गेम हेर्नु पायो होइन रोनाल्डोले पेनाल्टी मिस गरे पनि त अझै पनि रमाइलो भइरहेको थियो एट द एन्ड पोर्चुगलले जित्यो सो इट वाज फन या सो सरी त्यसको लागि मैले हिजो वी आर स्केड्युल फर यस्टरडे म आउनु पाइनँ आज पनि फातिमा गएर आयो सो आई अलवेज फिल गुड फातिमा जाँदाखेरि चाहिँ रमाइलो लाग्छ एउटा खुसी त्यो भाइब पोजिटिभ एनर्जी पाउँछु म त्यहाँनिर सो इट्स माई थर्ड टाइम म एभ्री टाइम आउँदाखेरि म फातिमा जानुहुन्छ आई ट्राई टु सो योपालि पनि जानु पाएँ सो आइ एम लकी इनफ एभ्रिथिङ द्याट्स अ रियली गुड प्लेस एक्चुअली फातिमा म पनि धेरैचोटि गएको छु इट्स गुड वान धेरै ठाउँ राम्रो ठाउँहरू छ त्यो नजारेतिर गएर जहाँ ठाउँ हेर्ने सबै चिज आई थिङ्क ब्युटिफुल प्लेस एक्चुअली पोर्चुगलको मलाई नि एकदमै स्पेसल लाग्ने भनेको चाहिँ बिचहरू के वाउ लाइक स्यान्ड बिच के दाइ जता पनि नो रक के मजाले सायद मान्छेहरू टुरिस्ट आउनु कारण पनि मेबी बिचै होला जस्तो लाग्छ मलाई वान अफ द बेस्टै बिच होला कि वर्ल्डमै एकदम हामी लास्ट टाइम आउँदाखेरि घुम्नु आल्गार्भतिर गयौँ घुम्यौँ होइन सो त्योभन्दा अगाडि उता नजारेतिर गयौँ त्योभन्दा अगाडि आउँदाखेरि सो एभ्री टाइम आउँदाखेरि नयाँ नयाँ ठाउँहरू गइरहेको हुन्छ सो एभ्री टाइम आउँदा रमाइलो लाग्छ राइट पर्फेक्ट ओके दाइ अब न्यु इयर पनि आउँदैछ होइन अब हेडमा त धेरै कुराहरू चलिरहेको होला अब कस्तो इभेन्ट गर्ने कसरी चाहिँ टक्क अब न्यु इयर सेलिब्रेसन गर्ने हाम्रो एलओडीमा भन्ने प्लान्सहरू त चलिरहेको होला नि त के छ नयाँ अब यसो हो अब हामी त्यो एउटा अब त्यो स्केड्युल भइसक्यो सबै चिजहरू अब अगाडि भएको त्यो चाहिँ के गर्ने अब चाहिँ लाइक काइन्ड अफ नो लाइक वाट एक्ज्याक्टली वी आर डुइङ वाट के हुन्छ कस्तो हुन्छ के चाहिँ गर्नुपर्छ नि सो इट्स अलमोस्ट सबै चिज प्लान भइसकेको छ किन हाम्रो इन्टरनेसनल आर्टिस्ट प्लान गर्दाखेरि हाम्रो नेपालीको स्टाइलले चाहिँ अलिकति गाह्रो पर्छ भोलि गरौँ पर्सि गरौँ हुँदैन सो वी प्लान त्यो प्रपर कुराहरू गरिरहेको छ सो हाम्रो म्यानेजमेन्ट कम्पनीहरूसँग कुराहरू भइरहेछ सो हाम्रो यो अब हलोविन आउँदैछ हलोविनको फिक्स भइसकेको छ त्यसपछि बिस्तारै अब क्रिसमस आउँछ न्यु इयर आउँछ सो वी आर अलरेडी वर्किङ अन द्याट वान या लाइक 2019 to 2025 को यो बिचको ड्युरेसन्समा क्या दाइ होइन एज अ अहिले रिसेन्टली हामीले देख्यौँ नि नेपालको त्यो खाले
एउटा फेज जेजीको जुन किसिमको त्यो लफडा आन्दोलन भनौँ होइन, यस्तो कुराहरूले चाहिँ एज अ बिजनेसम्यान कहिलेकाहीँ यो कुराहरूले सोच्नु जस्तो बनाउँछ दाइ कहिलेकाहीँ, मतलब बनाउँछ। आई थिङ्क वर्ल्ड सबैलाई हुन्छ त्यो चिजहरू होइन। त्यो अब हामी जहिले मैले अघि भनेको म चाहिँ आई थिङ्क आई टेक इट पोजिटिभ, राम्रोको लागि नै होला नि त भन्ने सोच्छु। कति चिजको रिजल्ट के होला आएर न बट लाइक हाम्रो सपोर्ट पनि गर्छौँ हामीले, सायद त्यो चिज राम्रोको लागि नै होला नि त भन्ने चिज पनि दिन्छौँ। सो अफकोर्स बिजनेसमा इम्प्याक्ट पनि पर्छ कति कुराहरूले। एउटा टाइम थियो हामीले खोलेको नेक्स्ट इयरै कोभिड भयो, सो 1.5 year was it was pretty tough time for everyone. यहाँ पनि सबैलाई होला होइन। नेपाल जस्तो ठाउँमा त झनै टफ थियो होइन, किनभने भर्खर बिजनेस सुरु गरेछ, गभर्मेन्ट त्यो सपोर्ट पाउँदैन होइन, गभर्मेन्ट आफ्नै ठाउँमा आफूलाई गाह्रो छ होइन, प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने चान्सै छैन। सो त्यो हिसाबले गर्दा एभ्री टाइम हुँदाखेरि आन्दोलन होस्, कोभिड होस्, नेचुरल डिजास्टर होस्, सबै चिज हुन्छ, जे गर्दा पनि इफेक्ट चाहिँ परि नै रहेको हुन्छ होइन। त्यो चिजले गर्दा त्यसलाई मैले अगेन एज ए सेड हुन्छ नि कति कुरालाई पोजिटिभ लिएर अझै आफू स्ट्रङ भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो चिजहरू चाहिँ अस्तिको जुन देखियो नि त, त्यो चिजहरूले चाहिँ कस्तो क्वेसनेबल बनाइदियो कि अब $1 billion $1 million लाएर मान्छेले कतिले कम्पनी खोलिरहेको हुन्छ होला, त्यसरी अचानक अब भोलि केही भइदिइहाल्यो, गभर्मेन्टले यसरी सुरक्षा दिन सकेन भने त अब इन्टरनेसनल ब्रान्ड्सहरू त जाने कुरै भएन नि त दाइ, जसले झन् नेपाल त झनै ब्याकवर्ड जाने भयो जस्तो मलाई एकदमै पर्सनली लागिरह्यो कि। कुन अवस्था छ त अब त्यो अलरेडी एक्जिस्ट भएको कम्पनीज लाइक ब्रान्ड्सहरूलाई त सर्भाइभ गर्न यस्तो गाह्रो रहेछ भने त अब अपकमिङ इन्टरनेसनल ब्रान्ड्स कसरी जाने भन्ने क्वेसन चाहिँ आयो कि होइन। अफकोर्स क्वेसनेबल कुरा पनि हो, तर एट द सेम टाइम अब फेरि त्यही चिजमा त सोच्नु थाल्यो भने त यु वोन्ट बी एबल टु डु एनिथिङ। ला यस्तो देशमा चाहिँ यस्तै भइरहेको छ भन्ने सोच्नु थाल्यो भने त केही गर्नु पनि सक्दैन नि त। हामीले नै गऱ्यो भने कसले गर्ने? अफकोर्स। सो बेसिकली हामी गरिरहेछौँ, एउटा लेभलमा पुगेका छौँ, अरूलाई पनि हामी यु सुड ट्राई भन्ने मान्छे हो होइन। सबै चिजले काम गर्छ जरुरी हुँदैन जहिले पनि, तर गिभअप गर्नु भएन नि त, ट्राई त गर्नु पर्यो। नगरिसम्म त्यसको रिजल्ट त पाउँदैन नि त, नगरिकनै रिजल्ट त खोज्नु पनि भएन नि त होइन। सो यु गाट डु दिस हुन्छ नि, वाट एभर यु वान्ट टु डु, सानो स्केलबाट सुरु गर्नु, जेबाट सुरु गर्नु, तर एटलिस्ट यु सुड स्टार्ट इट एन्ड यु सुड ट्राई इट। या लाइक होइन लाइक बिग रेस्पेक्ट है एक्चुली हजुरहरूलाई, हाम्रो सिजन दाईलाई अनि हाम्रो सञ्जय दाईहरूलाई, बिकज अफ यस्तो हो कि मान्छेहरू देश छोडेर हिँडिरहेको थियो नि त, तर उनीहरू चाहिँ स्टिल नेपालमा बसिरहनु भएको छ अनि दि जस्ट बिल्ड अ ब्रान्ड होइन है, हाम्रै देशमा पनि केही गर्न सक्छ लाइक यो होइन, गरिरहनु भएको छ नि त यङ्गर लाइक अन्टरप्रेन्योर्सहरूले। अनि यो कुराहरूले चाहिँ बिग रेस्पेक्ट लाग्छ, किनभने हामीले सायद गर्न सकेनौँ होला, हाम्रो पहुँच थिएन होला, के तपाईँ विदेश हिँड्यौँ होला नि त, तर स्टिल उनीहरूले गरिरहनु भएको छ, and that's a really big respect, be honest. Of course, yeah, these guys are doing amazing. Again, saying that मलाई त्यो बाहिर गएर नराम्रो र भित्र बसेर राम्रो कुरामा त्यो I don't judge in that way. But you are here, you are still doing good. यहाँ आएर एउटा नेपाली पडकास्ट चलाइरहेको छौ होइन, trying to bring Nepalese people together and all these things. You're doing a part of job नि त, being a Nepali. You're trying to unite in few ways that you can. So big respect to you guys, to whoever's trying to do all this kind of thing. Even मैले कुनै पनि फिल्डको कुरा किन नहोस् न, आफूलाई कर लाग्ने आफ्नो चिजहरू छ, तर पनि एट द सेम टाइम तिम्रो लाइफ हो नि त, या तिम्रो तरिकाले जीवन पाउनु पऱ्यो नि त, वेदर इट्स इन नेपाल अर अब्रोड, यु गाट ह्याभ आफ्नो मन लागेको चिज गर्नु पाउनु पऱ्यो नि त लाइफमा होइन। सो त्यो चिज छैन कि मान्छेलाई विदेशमा गएर विदेश बसेर नेपाल आएर कति गाली गर्ने मान्छेहरू सुन्छौँ होइन। आई मिन म चाहिँ त्यसरी लिँदिनँ, हुन त आफ्नो पर्सेप्सनको कुराहरू, आफ्नो पोइन्ट अफ भ्यूजको कुरा, तर मलाई चाहिँ आई हेभ रेस्पेक्ट फर द पिपल लाइक यु आर डुइङ दिस काइन्ड अफ थिङ्स हुन्छ नि। Alright, that's the really good one. Thank you so much दाइ, तपाईँले यति भनिदिनु भएको छ हाम्रो लागि पनि। अनि अर्को कुरा, अनि होप टु सी यु अगेन है दाइ, एकदमै प्रत्येकचोटि आउँदाखेरि चाहिँ दाइसँग यसरी बस्न मौका मिलोस् है, यो चाहिँ म एकदमै आशावादी रहेँ। अनि यसो नेपालतिर जाँदाखेरि डेफिनेटली हजुरसँग एकचोटि फेरि भेट पक्कै पनि होला। अनि या अलमोस्ट राति पनि भइसक्यो, हामी अहिले अलमोस्ट रातको 11 बजिसक्यो, लेट नाइट सुट गरिरहेछौँ गाइस होइन। एनिवेज भोलि दाइको फेरि अर्को कन्ट्रीको फ्लाइट छ। So anyways, thank you for coming, Dai. Thank you so much, brother. Nice meeting you and nice coming over here. Like Portugal podcast going. I had never have thought about it. So like it's an opportunity for me too. So thank you so much for inviting me on your show, and all the best for a big success, bro. Much love, Dai. Let's cheers, Dai. Last time, cheers. All right. Bagi sa thodi coffee. All right, guys. Thank you for watching and love you. See you soon, guys. Cheers. Bye. Cheers.